वेट है देख्यो यो के आएछ म्याम माइक्रोसफ्ट अफिस ल भयो अहिले देख्यो देखेछ है अब डिस्कस गरौँ अब हामी यसबाट भन्नुहोस् त गरिसक्नु होला नि त हैन गरिसक्यो होला ल एन्सर अब भन्ने यसको डी हो आन्सर डी मैम के हुन्छ बी हुन्छ डी डी म्याम The nurse is caring for a client in labor. The nurse determined that the client is beginning second stage of labor when which of the following assessment is noted भनेको छ अनि कुन चाहिँ हुन्छ रे डी मैम डी डी किन हुन्छ ल भन्नुस् त किन हुन्छ ल भन्नु मलाई रेस्ट सेकेन्ड स्टेजमा चाहिँ कर्भ चाहिँ डाइलेट हुन्छ नि त म्याम सेकेन्ड स्टेज लेभलमा के हुन्छ भन्नुस् त सेकेन्ड स्टेज लेभलमा कहाँबाट कहाँसम्मको ड्युरेसनलाई सेकेन्ड स्टेज अफ लेबर भन्छ फुल्ली डाइलेटेड भएदेखि कहाँसम्म सर्भिस फुल्ली डाइलेटेड भएदेखि बेबी बर्थसम्म हो कि पेसेन्ट एक्सपेल भएसम्म हो बेबी बर्थसम्म म्याम प्लेसेन्टा त थर्डमा हुने Okay, then next one. Question number 2 मा के गर्नुभयो nurse is in the labor room is caring for a client in the active phase of labor. The nurse is assessing the fetal pattern है and note the late deceleration को कुरा छ यहाँ on the monitor if the most appropriate nursing एडमिनिस्ट्रेसन action is अक्सिजन बायो फेस मास्क सी किन सी होला त किन के भन्छ भने यसमा अक्सिटोसिन कुरा किन आएन अनि यो ल डकुमेन्टेसन कुरा छोडिदिनुहोस् होइन अनि पेसेन्टलाई सुपान पोजिसनमा राख्ने अनि यहाँ के भन्छ नि फिटर प्याटर्नहरूको मोनिटर कन्टिन्यू मोनिटर गर्ने भन्ने कुरा छ तपाईँहरूले चाहिँ के बुझेर चाहिँ एडमिनिस्ट्रेसन अक्सिजन भनेर भन्नुभयो भन्नु त लेट डिक्रिएसनमा चाहिँ अक्सिजन लेभल कम हुन्छ नि त म्याम घट्दै जान्छ केमा फेटल डिसिलेसन भने के हो ढिला लेबर पेन हुनु लेबर पेन ढिलो सुरु हुने हो डिसिलेसन भनेको यहाँ के भनेको छ अ नर्स इज द लेबर रुम इज केयरिङ फर अ क्लाइन्ट इन द एक्टिभ फेज अफ लेबर द नर्स इज फिटर प्याटर्न भनेको के होला बच्चाको फिटर हार्ट रेटको कुरा होला त होइन बच्चाको फिटर हार्ट रेट वरै मोनिटर गरिराखेको छ एसिस गरिराखेको छ एसिस गर्ने बेला जुन हाम्रो तपाईँको डिसिलेसन उसले कहाँबाट आइडेन्टिफाई गर्यो मोनिटर स्ट्रिप भनेको छ मोनिटर स्ट्राइप भनेको जुन हाम्रो सिटिजी भन्ने थाहा छ होला तपाईँलाई थाहा छ कि थाहा छैन देख्नु भएको छ सिटिजी भनेको देख्नु भएको छ एस म्याम देखाएको छ किन सिटिजी भनेको एउटा यत्रो मिसिन जस्तो हुन्छ अनि त्यहाँबाट हामीले पेसेन्टकोमा एउटामा कन्ट्राक्सन एउटा टोको भन्ने हुन्छ होइन त्यो प्रोब जस्तो हुन्छ एउटामा कन्ट्राक्सन मोनिटर गर्छौँ एउटामा एफएसएस मोनिटर गर्छौँ अनि त्यसले चाहिँ हाम्रो इसिजी को पेपर जस्तै निकालिराखेको हुन्छ कि हुँदैन देख्नु भएको छैन सिटिजी यस त्यो सिटिजी हो त्यसलाई नि मोनिटर स्ट्राइप भनेको त्यो सिटिजी हेर्दाखेरि हाम्रो के हुन्छ नि एसिलेसन र डिसिलेसन हुन्छ क्या इसिजीमा जस्तो हाम्रो हार्ट बिटहरू गएको जस्तै बच्चाको हार्ट बिट देखाउँछ क्या डिसिलेसन भन्ने बित्तिकै के भयो भनेपछि बच्चाको फिटर हार्ट रेट के भयो भने घटेको देखायो क्या डिसिलेसनमा अब हाम्रो के हुन्छ भने लेट डिसिलेसन हुनु कारण के हो भने केही कारणले गर्दा जस्तो हाम्रो युट्रो पेसेन्टा इन्सफिसियन्सीको कारणले गर्दाखेरि चाहिँ त्यहाँ के छ भने ब्लड फ्लोहरू कम भयो डिक्रिज द ब्लड फ्लो कम भयो जसले गर्दाखेरि के भयो भने बच्चालाई अक्सिजन कम आयो होइन अनि ड्युरिङ कन्ट्राक्सनको बेला के हुन्छ भने बच्चाको फिटर हार्ट रेट के हुन्छ कम देखिन्छ हो त्यसलाई हामी के भन्छ भने लेट डिसिलेसन भनेर भन्छौँ होइन हो त्यो भएको हुनाले अब हाम्रो फिटर हार्ट रेट कम हुने बित्तिकै के गर्नु पर्यो त्यहाँ अक्सिजन लेभल कम भएर भएको भन्ने बुझ्नु पर्यो लेट डिसिलेसन भनेको बुझ्नु पर्यो क्या तपाईँहरूले त्यही भएको हुनाले हामीले के गर्यौँ भने हामीले अक्सिजन लगायौँ एडमिनिस्ट्रेसन अक्सिजन तपाईँले गरेको कुरा एकदम राइट हो होइन तर तपाईँले बुझ्नु पर्यो अब यसमा लेबर पेन हो के होइन लेट डिसिलेसन भन्ने बित्तिकै एफएचएस को कुराहरू आउँछ फिटर हार्ट रेटको कुरा आयो चाहिँ अब क्वेसन नम्बर 3 मा जाम
or nurse is performing an assessment of a client who is scheduled for a cesarean delivery, which assessment finding would indicate a need to contact the physician. भन्नुहोस् त A, A, ma'am. ma'am. A, ma'am. A, ma'am. Fetal Fetal heart heart rate. rate and activity Good. per minute. fetal heart rate of question number 4 मा A client in labor put it. a client in labor is transported to the delivery room and is prepared for a cesarean section, cesarean delivery. The client is transferred to the delivery room table and the nurse places the client in the D, ma'am. हेर्दै गर्नुहोस् है यो क्वेसन Supine Ma'am, position. A. Position with the weight on the right. ये A नै हो क्या Equivalent position चाहिँ होइन होला। Supine होला D. D हो म्याम। लास्ट सक्यो किनकि सिजेरियन भनेको छ नि त। Supine position. D हुन्छ म्याम सुपाइन पोजिसनमा किनकि म्याम सिजेरियन D नै सेक्सन हुन्छ सुपाइनमा गर्छ नि त कुन चाहिँ हुन्छ डी हो सेमी फ्लोर पोजिसन हो सुपाइन पोजिसन हजुर D, ma'am. सुपाइन पोजिसनमा गरिन्छ सिजरन त कसैले बी भन्छ कसैले डी भन्छ D, ल D. भन्नु मलाई कुन तपाईको D, पर्सि त D. एक्जाम सुपाइन पोजिसन विथ द एज अन्डर द राइट हिप एज गुड सुपाइन पोजिसनमा राख्ने हामीले सुपाइन त उयो त पोजिसनमा अन्डर राख्ने त के अरे राइट हिप भनेर Right भनेको छ hip. यसमा के हुन्छ भने भेना कापाको कुराहरू हुन्छ भेना कापा हुन्छ र हाम्रो के हुन्छ भने प्रेग्नेन्ट युट्रसले के गरेको हुन्छ भने हाम्रो एवटालाई कम्प्रेस गरिदिन्छ त्यसको कारणले गर्दा ब्लड रिटर्नहरू हुन्छ के त्यसको कारणले गर्दाखेरि के हुन्छ भने कार्डियक के भन्छ भने कार्डियक रिटर्नहरू डिक्रिज हुन सक्छ त्यो कारणले गर्दाखेरि के गर्नुपर्छ भने हामीले पेसेन्टलाई राख्ने बेला चाहिँ जहिले पनि सुपाइन पोजिसन राखेर अनि उनीहरूको त्यो उमा अन्डर राइट हिपमा चाहिँ वेज गर्नुपर्छ है क्वेसन नम्बर 5 मा or nurse is caring for a client in labor and prepared to auscultate the fetal heart rate. Fetal heart rate auscultate भनेको fetal heart rate सुन्ने कुरा भयो by using the Doppler ultrasound device. Okay, the nurse must accurately determine that the fetal heart sounds are heard by भनेको Palpating छ the ल भन्नुस् maternal त radial D, ma'am. कुन चाहिँ Palpating the maternal radial pulse while listening the fetal heart rate. good D. D is the right answer. किन थाहा छ क्वेसन नम्बर 6 को or nurse is caring for a client in labor who is receiving oxytocin हो यो पिटोसिन पनि भन्छ तर oxytocin by IV infusion to stimulate uterine contraction which assessment finding would indicate to the nurse that the infusion need to be discontinued यो त सजिलो छ B, ma'am. नभन्नुहोस् B. B, ma'am. A fetal heart rate 90 90 beat per minute. minute. यसको फिटर हार्ट रेट के भयो यहाँ कम भयो त्यही भएर हामीले चाहिँ डिस्कन्टिन्यू गर्नुपर्छ है क्वेसन नम्बर 7 मा A nurse is beginning to care for a client in labor. The physician has prescribed an IV infusion of oxytocin. मैले तपाईँलाई ऊ पनि पठाइदिएको थिएँ एन्सर की पनि पठाइदिएँ एन्सर की त हेर्नुभएको होइन नि सल्भ गर्ने बेला IV infusion of oxytocin. The nurse ensured that which of the following is implemented before initiate the infusion लगाउनुहोस् त Continuous electronic fetal monitoring. 7 को किन D. ma'am. किन कन्टिन्यू इलेक्ट्रोनिक फिटर मुभमेन्ट गर्नु पर्यो भन्नुहोस् त किनभने हामीले अक्सिटोसिन दिँदाखेरि युतिर बच्चा कीटाणुहरू
बच्चामा चाहिँ त्यो हार्टबिट बढ्ने समस्याहरू हुन्छ। त्यही भएर हामी चाहिँ अक्सिटोसिन दिँदा चाहिँ 30 मिनटमा चाहिँ बच्चाको चाहिँ एफएचएस हेर्नुपर्छ के फिटल हार्ट रेट चाहिँ हामीले डफलर होस् अथवा फिटोस्कोपले चाहिँ हामीले मोनिटर गर्ने अक्सिटोसिनले के गर्छ भने हाम्रो युट्रेसलाई स्टिमुलेसन गर्ने काम गर्छ, युट्रेस कन्ट्र्याक्टेड हुने गर्छ। कहिलेकाहीँ युट्रेस एकदम हाइपोटोनिक कन्ट्र्याक्सन आयो भने के हुन्छ भने बच्चामा ल्याक अफ अक्सिजनहरू हुनसक्छ, बच्चा फिटर डिसेसमा जान सक्छ, फिटर डिसेसमा बच्चा ट्याकिकार्डियामा जान सक्छ, ब्राइडिकार्डियामा जान सक्छ। ट्याकीमा जानु पनि राम्रो होइन, ब्राइडीमा आउनु पनि राम्रो होइन। सो हामीले के गर्नुपर्छ भने यदि कुनै पनि पेसेन्टलाई हामीले अक्सिटोसिन इन्फ्युजनहरू चलाइराखेको छ भने त्यस्तो पेसेन्टलाई हामीले के गर्नुपर्छ भने एफएचएस त क्लोजली मोनिटर गर्नुपर्छ। अब अर्को क्वेसन नम्बर 8 मा A nurse is monitoring a client in active labor and noted that the client is having contraction every 3 minutes. डाइट लास्ट 45 सेकेन्ड भनेको छ। तपाईँको अब यहाँ हेर्नु है, every 3 minutes and last 45 seconds. The nurse note that the fetal heart rate between contraction is 100 beat per minute. Which of the following nursing action is most appropriate भनेको तपाईँको नर्सिङ इन्टरभेन्सन कुरा सोधे मिन्स तपाईँको स्किलको कुरा सोधेछ यसमा। यो क्वेसनले Encourage the तपाईँलाई स्किल client goes to continue encourage breathing exercise. क्वेसन नम्बर 8 को A. A is the Contraction right every answer. 3 Okay. minutes. 45. ल तपाईँ अरूले भन्नुहोस् ल। Labor can be not the client having the contraction every 3 minutes, last 45 seconds. The nurse should be fitting between the contraction. B हुन्छ ma'am. Encourage the client to continue push with each contraction. It's contract. तपाईँको यहाँ सर्भिस डाइलिटेसन भएको छ र छ छ होइन यहाँ ma'am. सर्भिस डाइलिटेसन भएको छ कहीँ तपाईँलाई सर्भिस डाइलिटेसनको कुरा आएको छैन। ओन्ली सिज इन द ma'am. एक्टिभ लेबर भनेर भन्यो। ओके, तर त्यहाँ तपाईँको सर्भिस डाइलिटेसन कुरा आएन, तर कन्ट्राक्सनको कुरा आयो। ड्युरिङ द कन्ट्राक्सनको बेला के छ, फिटर हार्ट रेट हेर्ने बेला 100 बिट पर मिनट। 100 बिट पर मिनट भनेपछि एफएचएस केमा गयो, ब्राइडिकार्डियामा गयो कि ट्याकिकार्डियामा गयो? ब्राडिकार्डियामा गयो। Bradycardia. ब्राइडीमा गयो। ब्राइडीमा गयो भनेपछि बच्चाको एफएचएस के भयो, कम भयो। हाम्रो बच्चाको कम एफएचएस भयो। कति हुन्छ, 120 कि 60 हुनुपर्छ। 110 देखि 160 हुन्छ। होइन 110 हुनुपर्छ होइन। भनेपछि 160 हो। 110. 120 देखि 160 हो। 110 सम्मले हामीले कन्सिडर गर्छौँ भन्ने कुरा मात्रै, तर नर्मल भनेको 120 देखि 160 हो है। 160. अब यसमा चाहिँ हामीले पेसेन्टलाई चाहिँ त्यस्तो भएको पेसेन्टलाई तपाईँले इन्करेज ब्रिदिङ एक्सर्साइज, लामो लामो सास फेर्नुहोस्, पुसिङ गर्नुहोस्, अनि फिटर हार्ट रेट हेरेर बस्ने कि हामीले डक्टरलाई इन्फर्म गर्ने, हामीले फर्दर नोटिफाईलाई कन्फर्म गर्नु पर्यो नि त, ब्रेडिकार्डीमा गइसक्यो त बच्चा त। हो, अनि किन बी डी हुन्छ भनेको म्याम। त? डी हुन्छ। Notify the physicians and nurse midwife. Nurse is caring for the client. बट इसका आंसर चाहिँ ए दिएको थियो है म्यामले। हैं? ए पऱ्यो जस्तै लागेको थियो। ल अर्को क्वेसनमा त्यसो भए अब कुन चाहिँ हुन्छ राइट एन्सर? डी हुन्न, डी बी हुन्छ हुन्छ म्याम। कि बी हुन्छ म्याम। हुन्छ नोटिफाई है? द त्यो क्वेसन फिजिसियन। राम्रोसँग तपाईँले एक्टिभ लेबर भन्ने बित्तिकै इन्करेज भनेको त्यो क्वेसनहरू राम्रोसँग पढ्नुपर्छ। अब क्वेसन नम्बर 9 मा जाउँ। A nurse is caring for a client in labor and is monitoring the fetal heart rate pattern. Okay, question बुझ्नुहोस्। The nurse note the presence of the episodic एक्सिलेसनको कुरा आयो। अघि न डिस्टिलेसनको कुरा छ, अब एक्सिलेसनको कुरा छ हैन। तपाईको इलेक्ट्रोनिक फिटर मोनिटरिङ ट्रेसिङ भनेको सिटिजी गरिराखेको छ। त्यो सिटिजी पेपरमा आउँदाखेरि के भेट्यो भने एउटा नर्सले एक्सिलेसन रहेछ त्यहाँ फिटर हार्ट रेट भनेपछि त्यो कन्डिसनमा तपाईको एक्सन के हुन्छ भनेर सोधेको छ। ओके, एज अ नर्स तपाईको एक्सन के हो त, एप्रोप्रिएट एक्सन भनेर लगाउनुस् टेक त। द मदर भाइटल अब साइन्स तपाईले एन्ड टेल बी भनेर म्याम। के बुझ्नु पर्यो है? ए हुन्छ म्याम, documentation finding the tell the mother and the indicator well-being. बी इज द राइट एन्सर। ए ए म्याम ए ए ओके,
देन अब अरू सबैजना ए हो। B. And the care monitoring the fetal Ma'am, health. D. Ma'am, D हुन Reposition model सक्छ check the monitor for change in the fetal tracing. हजुर Position the monitor checking the meter Ma'am, changing the fetal health. D. म्याम डी भन्छु हुन है सक्छ किनकि एपिसोडिक एक्सिलरेट कुन चाहिँ म्याम डी डी भन्नुभयो कसैले ए भन्नुभयो A, म ma'am, भन्छु A म हुन्छ। भन्छु ठिकै छ त कसैले ए कसैले डी भन्नुभएको छ म यसलाई एक्सप्लेन गर्छु नि तपाईँले मलाई राइट एन्सर भन्नु एसिलेसन भने के हो भने फिटर हार्ट रेट के हुने हो इन्क्रिज हुने हो है एसिलेसन भएको बेला फिटर हार्ट रेट के हुन्छ इन्क्रिज हुन्छ र इन्क्रिज हुँदाखेरि के हुन्छ जस्तो हाम्रो कन्ट्राक्सनहरू आएको बेला फिटर हार्ट रेट कहिलेकाहीँ के हुन्छ भनेपछि इन्क्रिज भइदिन्छ होइन अनि त्यो भनेपछि के हो भने त्यो एसिलेसन हुनु भनेको ड्युरिङ द कन्ट्राक्सनको बेला चाहिँ कहिलेकाहीँ एफएसएस फिटर हार्ट रेट इन्क्रिज हुनु भनेको बच्चाले एडुक्वेट अक्सिजन पाएको छ फिटल छ वेल बिङ छ भन्ने कुरा चाहिँ त्यसले के गर्छ हामीलाई भन्छ होइन त्यो भनौँ फिटर मोनिटर ट्रेसिङले हामीलाई त्यो नोटिफाई गर्छ भनेपछि अब तपाईँको एप्रोप्रिएट एक्सन के हुन्छ त ल भन्नुहोस् Document finding the tell the B, mother ma'am. and when detecting the fetal well-being. Silent mother has bed rest. Acceleration. Ma'am, A हुन्छ A होला नि किनकि बच्चा ठिक छ एकदम डकुमेन्ट फाइन्डिङ गर्नु पर्यो किनभने बच्चा ठिक छ त्यही कारण डकुमेन्ट द फाइन्डिङ एन्ड टेल द मदर डाइट द मोनिटर इन्डिकेट फिटर वेल बिङ यो चाहिँ हुन्छ है राइट एन्सर क्वेसन नम्बर 10 हेर्नुहोस् त Current client is a labels of attaching external fetal monitoring client of abdominal. Assess the baseline fetal heart rate. A nurse is admitting a pregnant client to the labor room and attach an external electronic fetal monitor to the client abdomen. CTG के कुरा आयो यसमा After attachment of the monitor, the initial nursing assessment in each which of the following के भन्नुहोस् त एउटा प्रेग्नेन्ट क्लाइन्टलाई तपाईँले एडमिसन गर्नुभयो लेबर रुममा तपाईँले उसलाई सिटिजी जोडिदिनु भयो सिटिजी जोडिसकेपछि तपाईँको इनिसियल नर्सिङ एसिसमेन्ट कुन चाहिँ हुन्छ अरे के यो चारटा मध्ये कुन चाहिँ हुन्छ इनिसियल है इनिसियल सबै हुन सक्छ Assessing the baseline fetal heart rate. B, ma'am. Frequency. The baseline fetal heart के rate. भन्नु होइन गुड हजुर जहिले पनि हाम्रो इनिसियल एसेसमेन्ट भनेको बच्चाको फिटर हार्ट रेट हेर्ने हो बच्चाको फिटर हार्ट हेर्दा बेसलाइन हार्ट रेट कति छ भनेर हेर्नुपर्छ हाम्रो त्यसपछि हामीले एसिलेसन कुरा हेर्छौँ त्यसपछि हामी कन्ट्याक्सनको कुरा हेर्छौँ त्यसपछि इन्टेन्सिटी अफ द कन्ट्याक्ट यो सबै एसेसमेन्टमा आउँछ हाम्रो तर तपाईँको इनिसियल एसेसमेन्ट भनेपछि हाम्रो फर्स्टमा हामीले सिटिजी जोडिसकेपछि हामीले के हेर्छौँ भने बच्चाको बेसलाइन फिटर हार्ट रेट हेर्छ इनिसियल भनेको हुनाले त्यो भयो है Question number 11 A nurse is reviewing the record of client in the labor room and note that the nurse midwife has documented that the fetus is at -1 station. The nurse determined that the fetus is 1 centimeter above the ischemic spine. So this spine Fine, A हुन्छ ma'am. A -1 माइनस 1 मा भयो centimeter अब above. भयो प्लस मा भयो भयो भने बिलो टी मा हुन्छ। हुन्छ Okay. Question number 11 भयो Question number 12 मा जाउँ A pregnant client is admitted to the labor room and assessment is performed, okay? And the nurse note that the client hemoglobin and hematocrit level are low, okay? Indicating anemia. Anemia रहेछ ओभरअल बर्न कसरी क्वेसन घुमाउँछ हेर्नु त तपाईँलाई सिधै एनिमिया दिए पनि त हुन्थ्यो तर नदिएर के भन्यो हेमोग्लोबिन र हेमाटोक्रिट लेभल लो भएपछि त्यसलाई यहाँ तपाईँले एनिमिया नदिन पनि सक्छ क्वेसनमा तर तपाईँले एनिमिया भने दिइदियो डायग्नोसिस तर कहिलेकाहीँ नदिन पनि सक्छ है तर तपाईँले यति दिएन भने हेमोग्लोबिन र हेमाटोक्रिटको लेभल लो भयो भने त्यसले चाहिँ एनिमिया हो भनेर इन्डिकेट गर्छ भने तपाईँले थाहा पाउनु पर्यो है अब त नर्स डिटरमाइन डाइट द क्लाइन्ट इज एट द रिस्क फर व्हिच अफ द फ्लोइङ रे ल भन्नुहोस् त Ma'am, postpartum infection, ma'am D. Postpartum infection. Ma'am D. गुड बी डी होइन डी भने होइन डी हजुर म्याम पोस्टमार्टम D. इन्फेक्सन डी Infection. इज राइट एन्सर है
क्वेसन नम्बर 13 मा जाउँ अ नर्स एसिस्ट in the vaginal delivery of a newborn infant. After the delivery, the nurse observes the umbilical cord lengthen and a spot of the blood from the vagina. Okay. The nurse document this observation is a sign of के को sign हो रे? प्लेसेंटा सेपरेशन को मैम Placenta. स्पॉट ऑफ ब्लड Placenta भयो नि त त्यहाँ इन द वेजाइना Placenta separation. प्लेसेंटा सेपरेशन हुन्छ डी D. Is good. यो चाहिँ प्यासेन्टा सेपरेसनको लेन्थिङ हुन्छ अनि हाम्रो चाहिँ एउटा के हुन्छ भने अम्बालिकल कर्ड लेन्थ हुन्छ अनि हाम्रो स्पोट अफ द ब्लड भने चाहिँ अलिकति भजानाबाट ब्लिडिङ प्रेजेन्ट हुन्छ त्यो भनेको हाम्रो प्यासेन्टा सेपरेसनको साइन हो त्यो भनेको हाम्रो अप्सन डी इज राइट एन्सर क्वेसन नम्बर 14 मा अक्लाइन फलो गर्दै मैम अक्लाइन arrives at a birthing center in active labor है बर्थिङ सेन्टरको कुरा आयो हर मेम्ब्रेन आर स्टिल इन्ट्याक्ट भनेको बुझ्नुहुन्छ क्वेसन बुझ्नु भएको चाहिँ हर मेम्ब्रेन आर स्टिल इन्ट्याक्ट एन्ड द नर्स मिडवाइफ प्रिपेयर टु पर्फर्म अ एमिनोटोमी भनेको हो यो बुझ्नु पर्यो तपाईले अनि मेम्ब्रेन इन्ट्याक्ट बुझ्नु पर्यो क्वेसनले हैन अब यहाँको एक्टिभ लेबरमा रहेछ पेशेन्ट अब तपाई एज अ नर्स भएपछि अब तपाईले एसिस्ट गर्नुभयो अनि तपाईले आफ्टर द प्रोसिजर तपाईले क्लाइन्टलाई एक्सप्लेन गर्नुभयो एक्सप्लेन गर्ने बेला सी विल मोस्ट लाइकली के हुन सक्छ Increase efficiency of contraction. Efficiency of contractions. एमिनोटोमी भनेको के हो मलाई भन्नुस् पहिले Artificial rupture of मेम्ब्रेन मेम्ब्रेन गर्ने हैन अलरेडी के छ एक्टिभ लेबरमा छ मेम्ब्रेन इन्ट्याक्ट भनेको मेम्ब्रेन अलरेडी रहेछ त्यहाँ एमिनोटोमी भनेको मेम्ब्रेन रप्चर गर्ने मेम्ब्रेन रप्चर गर्नुको पर्पस के हो भन्नुस् त के हो Contraction बढाउनु. contraction. यस गुड एमिनोटोमीले पनि के गर्छ भने एउटा यो पनि एउटा हाम्रो वान टाइप अफ द इन्ड्युस अफ द लेबर हो यसले पनि के गर्छ भने हाम्रो प्रोग्रेस अफ लेबरलाई के गर्छ अरे हेल्प गर्छ हैन त्यही कारण चाहिँ हामीले के गर्नु पर्यो हाम्रो कन्ट्राक्सनहरु इन्क्रिज गर्नको लागि हो भनेर चाहिँ हामीले भन्नु पर्यो कन्ट्राक्सन चाहिँ इन्क्रिज हुन्छ भनेर चाहिँ हामीले भन्नु पर्यो अब क्वेसन नम्बर 15 अ नर्स इज monitoring a client in labor or nurse suspect umbilical cord compression if which of the following is noted on the external monitor tracing during the contraction ल भन्नुस् Variable declaration. Variable declarations. B. Variable declaration. B, ma'am. tracking during the contraction भेरिएबल डिसिरेसन किन भन्नुभयो तपाईले भन्नु त भेरिएबल डिसिरेसन भनेको के हो थाहा छ umbilical cord is compressed PPG गर्दा चाहिँ भेरिएबल डिसिरेसन कतिखेर अकर हुन्छ भनेपछि जतिखेर हाम्रो बच्चाको अम्बाइलिकल कर्डहरु चाहिँ कम्प्रेस्ड हुन्छ त्यो कम्प्रेस भइसकेपछि के हुन्छ भने जुन प्यासेन्टा र फिटसमा जुन हाम्रो ब्लड फ्लो हुनुपर्ने त्यो ब्लड फ्लो रिड्युस भइदिन्छ जसको कारणले बच्चाको एफएसएस के गर्छ घट्छ ओके अनि अर्को यसमा के छ भने यहाँ चाहिँ हाम्रो किन भेरिएबल डिसिरेसन भयो भने यहाँ अम्बाइलिकल कर्डको कम्प्रेसन आयो त्यही भएर यो भेरिएबल डिसिरेसनको राइट एन्सर भयो हाम्रो हैन यसमा अरू डिसिरेसनमा के हुन्छ भने फेरि फिट ड्युरिङ कन्ट्राक्सनको बेला चाहिँ के हुन्छ भने फिटर हार्ट रेटले के गर्छ फिटरको हेडले चाहिँ एकदम प्रेसर गरिराखेको हुन्छ ड्युरिङ कन्ट्राक्सनमा त्यो बेला चाहिँ बच्चाको के हुन्छ नि एफएसएस चाहिँ घट्छ डिसिरेसन भनेको फिटर हार्ट रेट कम हुनु हो के है अब लेट डिसिरेसनमा चाहिँ के हुन्छ भने अब यसमा चाहिँ के हुन्छ भने युट्रो जस्तो प्यासेन्टाहरुमा के हुन्छ भने के भने इन्टायुटरमा हुँदा प्यासेन्टा इन्सफिसियन्सी भने के प्यासेन्टा इन्सफिसियन्सी भएको कारणले गर्दा अक्सिजनहरु कम भइदिने त्यो कारणले गर्दाखेरि पनि के हुन्छ भने बच्चाको हार्टबिट कम हुने सर्ट टर्म भेरिएबिलिटीमा के हुन्छ भने फेरि यसमा चाहिँ बच्चाको हार्ट रेट हुन्छ त्यो हार्टमा बिट टु बिट चेन्ज हुने कि एकछिनमा चेन्ज हुने सर्ट भेरिएबिलिटी भन्छ के त्यो यसमा त्यही कारण यसमा अम्बाइलिकल कर्ड के अरे कम्प्रेस भएको कारणले गर्दाखेरि फिटर हार्ट रेट कम भयो त्यही कारण चाहिँ भेरिएबल डिसिरेसन भयो भेरिएबल डिसिरेसनमा अम्बाइलिकल कर्ड कम्प्रेसन भनेर बुझ्नु पर्यो तपाईको यही बेला चाहिँ यति अम्बाइलिकल कर्डको कुरा नआएर चाहिँ फिटरको हेड रेट कम्प्रेस गरिराखेको छ ड्युरिङ कन्ट्राक्सनमा त्यो बेला चाहिँ बच्चाको एफएसएस चाहिँ केही छ डिक्री छ भने चाहिँ तपाईले अरू
डिस्टिलेसनमा राइट एन्सर लगाउनुपर्छ। युट्रो प्यासेन्टर इनसफिसियन्सीको कुरा आयो भने लेट डिस्टिलेसनको कुराहरू आउँछ है, यो कुरा बुझ्नुहोस्। क्वेसन नम्बर 16 मा अ नर्स explain the purpose of अब यो इफ्लुरेज to a client in early labor. The nurse tells the client the effluence is. त्यो छ नि इफ्लुरेज भनेको चाहिँ एउटा स्पेसियल कीटाणु के हो भनेपछि स्टिमुलेसन हो। Light stocking of the abdomen to facilitate relaxation during labor and provide tactile stimulation of the fetus. Stimulation is a specific type of the cutaneous stimulation के हुन्छ भने इन्भल्भिङ लाइट स्ट्रोकिङ अफ द एब्डोमिन हो कि यसले चाहिँ रिल्याक्सेसन कुनै पनि रिल्याक्सेसनलाई प्रमोट गर्ने काम गर्छ अरे, माइल्ड टु मोडरेट पेनहरूलाई रिलिभ गर्ने काम गर्छ। कुन चाहिँ राइट एन्सर होला त? B ma'am. Light stroking. B. बी है। Question number 17. A nurse is caring for a client in the second stage of labor. The client is experiencing uterine contraction every 2 minutes and cries out in pain. With each contraction, the nurse recognizes this behavior has Fear of losing the Fear of contraction. losing Control. B ma'am. B हुन्छ। B. सेकेन्ड स्टेज अफ लेबरमा प्रायः यस्तै हुन्छ है, पेन हुने, हेल्पलेसहरू हुने होइन, एकदम प्यानिक हुने, फियर अफ द लुजिङ अफ द कन्ट्रोलहरू हुने, सबै यो चाहिँ के भने पोसिबल बिहेभियर इन द सेकेन्ड स्टेज अफ लेबर हो। अब तपाईँको यसमा अर्को यसमा फियर अफ लुजिङ के अरे कन्ट्रोल नभएर हेल्पलेसनेस भने पनि दिन सक्छ, हेल्पलेसनेस भन्यो भने पनि त्यसमा राइट एन्सर लगाउन मिल्थ्यो तपाईले। म्याम यो डी को के हुन्छ नि वल्सल्वा मेनुवर कुन हुन्छ नि यो हाम्रो? यो भनेको एउटा तपाईहरुको के हो भने पोजिसन टाइपको हो है, म भनिदिन्छु। यो कसरी भनौँ म, यो भनेको एउटा के भनेपछि नन इन्भेसिभ मेथड हो, जसमा चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ बच्चाहरूको त्यो फास्ट हार्ट रिदमहरू हुन्छ नि, त्यो हार्ट रिदमहरूको लागि युज गर्छ कि। यो भनेको एउटा नन इन्भेसिभ मेथड हो यो चाहिँ भनेपछि। अब ऊ भयो के त्यस्तो सर्जिकल प्रोसिजर होइन, यो भनेको एउटा पोजिसन मिलाएर राख्ने टाइपको के। यस्तो बच्चाहरूको फिटर हार्ट रेटहरू एकदमै धेरै हुन्छ नि, फास्ट हार्ट रिदमहरू भयो भने त्यस्तो कन्डिसनमा चाहिँ यो मेथडहरू अप्नाउँछ। एउटा वान काइन्ड अफ ब्रिथिङ टेक्निक के हामीले भन्छौँ नि, के भन्छ भने लामो लामो सास फेर्नु भन्छौँ त्यस्तो टाइपको के। यसमा त पेसेन्टलाई के भन्छौँ भने हामीले मुख चाहिँ क्लोज गर्नु के, यस्तो क्लोज योर माउथ एन्ड पिच योर नोज भनेर भन्छ के। यस्तो नाक चाहिँ यस्तो बन्द गर्ने अनि मुख चाहिँ क्लोज गरेर अनि ऊ गर्ने के, जस्तो हामीले बेलुन फुलाउँछौँ नि त्यो टाइपले गर्ने भन्ने टाइपले हामीले देखाउँछ त्यो टेक्निक। त्यस्तो टाइपको के बच्चाको चाहिँ यति फास्ट रेट होइन, फिटर हार्ट रेट चाहिँ एकदमै त्यो हुन्छ नि फास्ट छ भने कि हार्ट रिदम चाहिँ एकदमै फास्ट छ भने त्यो कन्डिसनमा फास्ट हार्ट छ होइन, फास्ट हार्ट रिदम छ भने त्यो कन्डिसनमा हामीले गर्छौँ। पेसेन्टलाई त्यस्तो गाह्रो हुन्छ नि कहिलेकाहीँ मेटर्नल डिस्टेन्समा देखिन्छ यो सिम्टम, देखेको बेला हामीले गर्न पठाउँछौँ नि, त्यही हो कि। मेटर्नल डिस्टेन्समा बच्चा भन्दा आयो आमाको ट्याकिकार्डिया जस्तो जान्छ, फास्ट हार्ट रिदमहरू देखिन्छ नि, त्यस्तो कन्डिसनमा चाहिँ हुन सक्छ यो। क्वेसन नम्बर 18. A nurse is monitoring a client in labor who is receiving oxytocin and note that the client is experiencing hypertonic uterine contraction. List in order of the priority the action that the nurse take रे। हाइपोटोनिक कन्ट्राक्सन आएको रहेछ, पेसेन्टलाई चाहिँ के दिइरहेछ भने Stop the oxytocin. कुन चाहिँ हो?
ए ए हुन्छ म्याम स्टप ए गरिदिनु म्याम अक्सिटोसिनलाई A is the right answer. यसमा हेर्नु त कतिवटा छ भनेपछि 1 2 3 अच्छा 4 5वटा भनेको 5वटा मैले ल्याएको छु अप्सन ल 1 भएन मोस्ट फर्स्ट प्रायोरिटी 1 अक्सिटोसिन भयो स्टप गरिदिनु म्याम उसलाई त्यसपछि कुन एडमिनिस्ट्रेसन हुन्छ मास ओ डी ई हुन्छ म्याम ई राइट हुन्छ म्याम अँ, ई पनि हुन्छ उसको डी पनि हुन्छ हुन त सबै हुन्छ के तर सिक्वेन्सली भन्न खोजे सबै हुन्छ हुन त सबै मिल्छ नि यो सबै मिल्छ हजुर म्याम पेपरमा भेजनल एक्जामिनेसन सबै मिल्छ पहिले त हामीले अनि स्टप रिपोर्ट अक्सिटोसिन चेक गर्नुपर्छ गर्ने अनि त्यसपछि हामीले पेसेन्टको अनि किन हाइपोटोनिक कन्ट्राक्सन आएको छ पहिले चाहिँ अनि स्टप गर्नु पर्यो त्यसपछि त्यसपछि ब्लड म्याम प्रेसर अँ, चेक द ब्लड प्रेसर त्यसपछि यस चाहिँ त्यसपछि ब्लड पिर्फर्म प्रेसर भेजाइनल चेक एक्जामिनेसन गर्ने त्यसपछि अनि चेक रिपोजिसन द द क्लाइन्ट क्लाइन्ट ब्लड प्रेसर एन्ड द हार्ट रेट भयो त्यसपछि त्यसपछि पिर्फर्म अक्स भेजाइनल एक्जामिनेसन यस गुड त्यसपछि अनि रिपोजिसन द क्लाइन्ट अनि ऊ खै त यो दिने होइन त अक्सन दिनु एडमिटेसन पर्दैन त अक्सिजन मेटरनल पहिला डिस्ट्रीमा जान सक्दैन हजुर अनि त्यसपछि जान अनि सक्छ त्यही भएर रिपोजिसन द हामीले क्लाइन्ट अक्सिजन पनि दिनुपर्छ पेसेन्टलाई एडमिनिस्ट्रेसन के भयो अक्सिजन अनि यो एडमिनिस्ट्रेसन अक्सिजन रिपोजिसन पछि रिपोजिसन अफ द क्लाइन्ट or nurse is assigned to care for a client with अब हाइपोटोनिक है हाइपोटोनिक युट्राइन डिस्फङ्सन एन्ड साइन अफ स्लोइङ लेबर है लेबर चाहिँ स्लो रहेछ अब The nurse is reviewing the physician orders and the would expect to note which of the following prescribed treatment for this condition ले ल भन कुन चाहिँ अक्सिटोसिन इन्फ्युजन सी म्याम सी म्याम सी चीको स्लो लिभर डिस्फङ्सन डिसअर्डर हाइपोटोनिक छ उसको एकदम स्लोली के भएछ भने लेबरको साइनहरू स्लो भइराखेको छ त्यो बेला चाहिँ अब डक्टरको फिजिसियनको अर्डरहरू रिभ्यू गर्ने बेला चाहिँ अब के हुन्छ त कुन चाहिँ ट्रिटमेन्ट हुन्छ यो कन्डिसनलाई चाहिँ हामीले अक्सिटोसिन दिने हो यस म्याम क्वेसन नम्बर 20 A nurse is in the labor room is preparing to care for a client with hypertonic uterine dysfunction. The nurse is told that the client is experiencing uncoordinated contraction. Okay, that are erratic in their त्यसपछि पेन frequency, मेजर गर्नु duration, पर्यो and the intensity. The priority nursing intervention. प्रोभाइड पेन रिलिफ मेजर कति नम्बरको क्वेसन बी म्याम क्वेसन नम्बर 20 को बी गुड प्रोभाइड पेन बी रिलिफ है बी हुन्छ किनभने हाइपरटोनिक भनेको छ नि त हाइपरटोनिक कन्ट्राक्सन आइराखेको छ हाइपरटोनिक लेबरहरूको छ अब उसमा के हुन्छ भने एकदमै नर्मल लेबरको प्याटर्नमा प्रमोट गर्नको लागि हामीले उसलाई के हुन्छ पेनहरू पनि रिलिभ गर्नु परेको हुन्छ है यस एकदम धेरै हाइपरटोनिक कन्ट्राक्सन आउनु पनि राम्रो होइन त्यही भएर नर्स इज डेभलपिङ अ प्लान अफ केयर भने नर्सिङ केयर प्लान भएको कुरा राख्यो भने फर अ क्लाइन्ट एक्सपिरियन्स डिस्टोसिया okay and include several nursing intervention in the plan of care the nurse priority plan of care सोधेछ ल भन monitoring fetal highest heart rate. priority है यहाँ Find which of the the following nursing intervention is the highest priority main भनेको सबै मिल्न सक्छ तर मेन भनेको मोनिटरी फिटल changing the हार्ट client Monitoring the position fetal heart rate. monitoring FH good यो सबै मिल्न त एकदम मेन प्रायोरिटी के भनेको यो हो 22 a maternity nurse is preparing to care for a pregnant client in labor who will be delivering twin okay twins pregnancy रहेछ the nurse monitor the fetal heart rate by placing the external fetal monitor भनेर भन्यो अब ल कुन so चाहिँ that is fetal heart rate is C monitored हुन्छ म्याम separately सो C इच फिटल हार्ट रेट इज मोनिटरिङ सेपरेटली so that किनकि दुईटा अपोजिट हुन्छ नि त बच्चा कति कुन चाहिँको हो C कुन म्याम चाहिँ सी अप्सन म्याम 23 को 22 को सी हो म्याम को म्याम सी so that the each fetal heart is monitored D किनकि भने हो ट्विन्स सी म्याम सी C म्याम सी डी हुन्छ म्याम सो द वान फिटस इज मोनिटर फर D 15 हुन्छ मिनट नि त so that one fetus is monitor डी for a 15 minute for हजुर 15 minute fetal monitor for second दुईटा सेकेन्ड फिटस फिटर ट्विन्स भनेको छ कि छैन हजुर हजुर म्याम ट्विन्स भनेको छ नि त हजुर ट्विन्स भनिसकेपछि त दुईचोटि लिनु पर्यो नि त हामीले लिनु परेन
मल्टी So फिटर the प्रेग्नेन्सी र each इच फिटर हार्ट रेट मोनिटर सेपरेटली भनेपछि हामीले लिने बेला 15 मिनटमा एउटालाई 15 मिनटमा लिन्छ फेरि अर्कोलाई 15 मिनट फेरि लिनु पर्यो नि त मैम तो पण त सेम छ त सी पनि each fetal heart rate is monitor separately Ma'am, भने नि त same त्यो सीमा पनि त सेपरेटली छ नि तर तपाईँको यहाँ क्वेसन हेर्नु न यो पनि तपाईँको राइट एन्सर त्यही त राइट एन्सर हुन सक्छ तर तपाईँको हेर्नु त के भनेको छ अ मेटर्निटी नर्स इज प्रिपेयरिङ टु केयर प्रेग्नेन्ट क्लाइन्ट इन लेबर हु विल बी डेलिभरिङ ट्विन्स होइन भनिसकेपछि त हामीले लिने बेला एफएचएस सेपरेट लिने तर कति कति मिनटमा लिने डेलिभरी त्यो कुराहरू मागेको त उसले भन्न खोजेको त्यो हो कि लिन त सेपरेटली लिने हो हामीले हजुर बुझेन बुझे होइन मैम तर कति कति मिनटमा लिने भन्ने कुरा मागेको हो कि होइन ल भन्नु ल हजुर सी र डीमा भन्नुहोस् मलाई ल मैले डी भन्छु हो तपाईँले म्याम ल भन्नु सी हो कि डी डी नै हो म्याम डीजे भयो दिने टाइम मेन्सन गरे नि त फेरि सी हो जुन भने त्यही त हुन्छ भनिहाल्ने है सी हो कपाल यसमा दुइटै हो हामीले मिल्छ सी नै मिल्छ तपाईँको भनिरहेको केही थियौँ भनेको छैन एक्टिभ लेभलमा पनि भनेको छैन तपाईँलाई कसरी लिनुहुन्छ पनि भनेको छ विल बी डेलिभरी ट्विन भनेको छ मैले तपाईँलाई यहाँनिर कन्फ्युज बनाएको कारण त्यही हो तपाईँहरू कति कन्फिडेन्ट हुनुहुन्छ भनेर अझै मैले तपाईँलाई मजाले एक्सप्लेन गरेँ तपाईँले हुन्छ भन्नुभयो तर हेर्नु यहाँ के भन्छ विल बी डेलिभरी भनेको छ होइन र यस म्याम तपाईँलाई टाइम त सोधेको छैन एक्टिभ लेभलमा पनि छैन पेसेन्ट केही पनि छैन विल बी डेलिभरी कतिखेर हुन्छ कतिखेर हुन्छ कन्ट्राक्सनको कुरै छैन केही पनि छैन सिन्टोसिन लगाएकै छैन केही छैन नि यहाँ त अनि हामीले फिटर हार्ट रेट सुन्ने बेला त जहिले पनि के गर्छौँ सेपरेटली सुन्ने होइन एकातिर सुन्छ फेरि एकातिर सिन्छौँ त्यही कारण सी इज द राइट एन्सर क्वेसन नम्बर 23 अब भन्नु The postman unit care for the client who just delivered the 1 pregnancy in the placenta. Hemorrhage. Hemorrhage. छ यहाँ नभन्नु द नर्स रिभ्यू द प्लान अफ कार एन्ड प्रिपेयर टु मोनिटर क्लाइन्ट फर विच अफ द फ्लोइङ रिक्स एसोसिएटेड विथ प्यासेन्ट पिरियड Hemorrhage, ma'am. Bleeding disorder. Hemorrhage हुन्छ placenta. हेमोरेज है प्यासेन्टा पिरिया भने के हो प्यासेन्टा कहाँ Ma'am, इम्प्लान्ट हुने हो lower segment uterusमा सेगमेन्टमा प्लान्ट हुने हो जसले प्यासेन्टा right इम्प्लान्ट इन द कहाँ हो अप्पर सेगमेन्ट अर लोवर सेगमेन्ट lower segment Lower ma, ma'am. यो पनि क्वेसन सोधेको छ है एकचोटि के सोधेको छ भने एउटा प्रेग्नेन्ट लेडी आएको छ सी इज स्लाइटली पिबी ब्लिडिङ यो क्वेसन आएको छ ब्लिडिङ छ अनि उसलाई युएससी गरेको छ युएससी गर्दाखेरि चाहिँ उसको चाहिँ प्यासेन्टा चाहिँ इम्प्लान्ट लोवर युट्राइन सेगमेन्टमा छ भने वाट इज अर पोसिबल डायग्नोसिस एज अ नर्स तपाईँले के सस्पेक्ट गर्नुहुन्छ भने यस्तै क्वेसन आएको छ अनि त्यसमा प्यासेन्टा पिर्बिया अनि त्यसमा फेरि प्यासेन्टा के अरे एप्रोसेट प्यासेन्टा अनि थर्ड डिग्री लोर के अरे त्यस्तै थर्ड डिग्री लोर लाइन प्यासेन्टाको टाइप्सहरू भनेर हालिदिएको छ यो क्वेसन अब यसमा चाहिँ तपाईँको टाइप्सहरूमा जाने होइन है तपाईँको खालि के भनेको छ भने युएससीले चाहिँ के अरे लोर सेगमेन्टमा इम्प्लान्ट भएको छ भनेपछि हामीले प्यासेन्टा पिरिबियामा राइट एन्सर लगाउने त्योमा फेरि थर्ड डिग्री यो डिग्री भनेर हुन्छ त्यो चाहिँ नलगाउने yes or nurse in the delivery room is assisting with the delivery of a newborn infant. After the delivery of newborn, the nurse assists in delivery the placenta. Okay, which observation would indicate that the placenta is separated from the uterine wall and is ready for delivery? The placenta को कुरा आयो यसमा अब changing the shape Change in the shape of the uterus. observe चाहिँ गर्छ नि त placenta D ma'am shape the uterus पेसेन्ट के अरे युट्रेसको के हुन्छ नि shape change सेप हुन्छ चाहिँ चेन्ज हुन्छ 24 को है 25 or nurse is labor is preparing प्रधान एसिमेन्ट द प्रेग्नेन्ट लाइन इन लेबर द नर्स नोट द प्लिज अम्बालिकल कर्ड भनेपछि कर्ड फोरल्याप्सको कुरा आयो कुन चाहिँ नर्सिङ एक्सन सजिलो चाहिँ यो त पोजिसन घुमाएको मात्रै हो Is the client in the interbox? पोजिसनको सोध्दैछ क्या कुन ए Red ma'am. position मा Client provide in गर्ने the coordination stable
प्लेस क्लाइन्ट द ट्रेन वर्कर पोजिसन मैम कट प्रोल्याप्स यसमा कि कुरा सोधेको यो हामीले ट्रेड वर्क पोजिसन प्रोभाइड गरेर त्यसको जो कोड हामीले इन्सरेसन गर्ने कि कसो यो गर्ने होइन इन्सरेसन के भन्छ भने यसमा पहिले पोजिसन मेन्टेन गर्ने पोजिसन मेन्टेन गरिसकेपछि फर्स्टमा त हामीले के गर्नुपर्छ भने कट प्रोल्याप्स भइसकेपछि अब हामीले चाहिँ कटमा के गर्नुपर्छ पल्सेसन फिल गर्नुपर्छ क्या पल्सेसन छ भने फिटर हार्ट रेट ठिक छ बच्चा अलाइभ छ भने थाहा हुन्छ पल्सेसन पल्स त्यहाँनिर पल्सेसन छैन भने त फिटर के भने बच्चा अलाइभ छैन भन्ने हुन्छ बच्चा अलाइभ छैन भनेपछि तपाईँले पोजिसन किन मेन्टेन गर्ने केही पनि गर्ने होइन ट्रेन पर पोजिसनमा राख्ने पोजिसन राखेपछि तपाईँले त्यो के अरे कट प्रोल्याप्स हुन्छ त्यो कटलाई एकदम जेन्टली पुस गर्ने हो फर्स्टमा पोजिसन मेन्टेन गर्ने जेन्टली पुस यहाँ छ नि सीमा पुस द कट इन्टु द बजानामा गर्ने गरिसकेपछि के गर्नुपर्छ भने एकदम छिटो के हुन्छ भने योमा अक्सिजन सप्लाई कम हुन सक्छ किनभने त्यो त इन्ट्रा युट्रानको कुरा हो नि त अनि पेसेन्टमा के अरे कट निस्किनु भनेको त बजानाबाट बाहिर निस्किनु भने त एक्स्ट्रा युट्रानमा आयो नि त अनि उसले त्यो एक्स्ट्रा युट्रानको टेम्परेचरलाई उसले गर्नै सक्दैन एडजस्ट हुनै सक्दैन त्यही कारण हामीले त्यो कटलाई चाहिँ जेन्टली पुस गर्ने भजाइनामा है अलिकति धेरै एकदम बेसरी गर्ने गरेपछि तपाईँको एउटा हातले चाहिँ तपाईँको त्यो भजाइनालाई गज पिस या गज प्याड हुन्छ कि तपाईँको गज प्याड भनेर त देख्नु भयो त्यो गज प्याडले चाहिँ ऊ गर्नुपर्छ के प्याक लगाए जस्तै हामीले हातले गर्छ त्यो भनेको टेम्परेचर मेन्टेन गर्छ हामीले के अरे ओटीसम्म पुऱ्याउनुसम्म त्यसरी गर्नुपर्छ किन यो त हाम्रो सिजरियन सेक्सन गर्ने हो नि त हामीले नर्मल डेलिभरी त गराउनै मिल्दैन त्यो गर्नुपर्छ त्यसरी लगाउनुपर्छ A maternity nurse is caring for a client with the appropriate patient कुरा छ यहाँ and she is monitoring the client has disseminated intravascular DIC coagulopathy which assessment finding is the least likely to be the associated with the DIC भन्नुस् त कुन चाहिँ least likely swelling of the calf on the one leg good swelling of the calf in one leg okay 27 or nurse oh my god or nurse is assessing a pregnant client in the second trimester of pregnancy who was admitted to the maternity unit with the suspected as an appropriate patient which of the following assessment finding would the nurse expect to note if this condition is present C uterine tenderness and pain abruption placenta C हजुर म्याम पेन हुन्छ नि त अब्रप्शन प्लेसेन्टा गुड प्यासेन्टलाई पिरियडमा पेन हुन्छ कि हुँदैन त्यसमा के गर्नुहुन्छ हुन्न म्याम ल यहाँ एप्रोसेट प्यासेन्टा नभएर ल म्याम त्यसको भाइ तलको नभए मिल्ने थियो क्या डी खाले हुने थियो त्यसको अप्सन प्लेसेन्टा पिरिया भयो भए पेनलेस ब्राइट भेजिना डी हुने थियो ओके अहिले चाहिँ कुन हुन्छ सी हुन्छ ओके यो कुराहरू थाहा पाउनु है यसमा तपाईँको क्वेसन चेन्ज पनि हुन सक्छ नि त यस्तै क्वेसन दिएर द क्वेसन नम्बर 28 को पढ्नुस् त प्यासेन्टा पिरिया कुरा आयो अब प्लस एडमिटिङ द थर्ड ट्राइमेस्टर दैट आर 28 मा Center preview the with the physician order. Ultrasonic obtained equipment, electric fetal monitoring, pelvic examination. physician order. What question which order? CO, ma'am. Question order obtain equipment for a manual pelvic examination. Placenta diagnosis external electric fetal monitoring. B हुन्छ कि मैम यसलाई equipment for a manual pelvic examination. B हुन्छ म्याम B भन्यो एउटाले C भन्यो अब हेर अब maternity nurse is preparing admission for the client in third trimester pregnancy that is experienced vaginal bleeding as a suspected diagnosis of the placenta previa रहेछ ओके अब के भन्छ भने प्लेसेन्टा पिरिया भएकोलाई पेल्भिक एक्जामिनेसन गर्नै मिल्दैन नि त म्यानुअली प्लासेन्टा पिरिया भएपछि हामीले चाहिँ म्यानुअल पेल्भिक एक्जामिनेसन गर्दैनौँ किनभने झन् के हुन्छ म्याम हुन सक्छ त्यही ए हुन्न बीजे हुन्छ
obtain the equipment C हुन्छ external म्याम C electric fetal C monitoring. हुन्छ नि सी हामीले हो चाहिँ म्याम फिटल Suspected मोनिटर diagnosis of गर्नुपर्छ patient सबैभन्दा appear अगाडि भयो त यही केही एएनसी पेसेन्ट आयो भने त अगाडि नै थर्ड टाइमिस्टर भने नि त फेरि ल ल म्याम भन्नु त के हो बी लाग्यो मलाई बी नै B हुन्छ म्याम डी कि डी कसरी डी भन्यो कसरी के भन्यो सी बी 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 डी सी त भने हुन्छ बी म्याम सी त हुँदै हुँदैन बी हुनु म्याम C नै हुन्छ सी नै हुन्छ किनभने मेटेनर्स इज प्रिपेरिङ क्लाइन्ट एडमिसन अफ द क्लाइन्ट इन द थर्ड ट्राइमेस्टर अफ द प्रेग्नेन्सी डाइली एक्सपिरियन्स भजाना ब्लिडिङ थर्ड ट्राइमेस्टर रहेछ भजाना ब्लिडिङ प्रिजेन्ट छ तर के छ भने सस्पेक्टेड डायनोसिस पेसेन्टलाई प्रिभिया हुन सक्छ सस्पेक्टेड डायनोसिस रहेछ तर नट रिभ्यू द फिजिसियन अर्डर वुड क्वेसन विच अर्डर भनेको छ अब यसमा के हुन्छ भने म्यानुअल एक्जामिनेसनको लागि चाहिँ इक्विपमेन्ट ल्याऊ भनेर भनेको हुन्छ किनभने थर्ड ट्राइमेस्टर छ अब यति चाहिँ भजाना ब्लिडिङ छ थर्ड ट्राइमेस्टरमा अन्टी डायनोसिस मेड भने पेसेन्टलाई प्रिपेयर रुल आउट नहुनेसम्म चाहिँ अब हामीले के हो भन्ने कुरै थाहा छैन नि त त्यो भएको हुना त गर्नु पर्यो अनि त्यही भएर चाहिँ के हुन्छ भने सी चाहिँ राइट एन्सर हुन्छ Manual pelvic examination patient. क्वेसन नम्बर 29 भन्नु त Ultrasound indicator of placenta is Confirm a client in the tendon. term gestation that is moderate vaginal bleeding. The result of the ultrasound indicate it an appropriate placenta रहेछ. Based on this finding, the nurse would prepare the client for के गर्ने रे? Delivery of the fetus हुन्छ होला यसको बी किन बी किन ऊ हुँदैन कम्प्लिट बेड रेस्टहरू हुँदैन नै म्याम किनकि प्लेसेन्टा प्रिभिया बाय गर्न अब हुन्छ अहिले अब अब्रप्सो छ होइन त्यसलाई डेलिभर द फिटस गरिदियो भयो अनि अर्को कुरा के छ यहाँ हेर्नु है अल्ट्रासाउन्डले गर्दाखेरि टर्म भइसकेको छ पेसेन्टमा मोडरेट भएर ब्लिडिङ छ हाम्रो युएससी गर्दा एप्रिसिएट पेसेन्टा छ भने के गर्नु पर्यो भने हेमोरेजलाई कन्ट्रोल गर्नको लागि हामीले एज सुन एज पोसिबल के गर्नुपर्छ भने हामीले बेबी डेलिभर गर्नुपर्छ म्याम जस्तै एपिएचको पेसेन्ट छ होइन भन्नाले भेजाने ब्लिडिङ भएछ एपिएच छ अनि त्यसपछि डायग्नोसिस डक्टरले गर्यो 28 विक्सको छ होइन म्याम अनि त्यसलाई सिजन गरेर बेबी निकाल्न मिल्छ कि फेरि त्यसलाई ब्लिडिङ स्टप गरेर बेबीलाई उमै राख्न मिल्छ होइन त्यो त यस्तो हो नि त कन्डिसन हेर्नु पर्यो नि त कति विक्सको रे 28 विक्सको मेरो साथीको दिदीको थियो अनि अस्ति चाहिँ बेबीलाई चाहिँ सिजन गरेर निकाल्यो कि त्यहाँ नेसनलले अनि त्यही भएर ब्लिडिङ अनि यस्तो ओभर नै थियो भने त भयो अब एकदम एक्सेसिभ ब्लिडिङ छ हजुर एक्सेसिभ ब्लिडिङ छ अनि बेबी र मदरमा के भन्छ नि लाइफ थ्रेटिङ कन्डिसन भएपछि त गरिहाल्छन् टर्मिनेसन गरिहाल्छन् नि हजुर तर अनि ब्लिडिङ त्यसपछि कम छ बेबी चाहिँ बित्यो के बेबी पछि राम्रो छ पेसेन्ट र फङ्सन त्यो त निकाल्यो 28 को त अब 28 विक्सको त सर्भाइभ गराउन गाह्रै हुन्छ नि अनि बेबी चाहिँ 1-2 दिनसम्म बस्यो रे 28 विक्सको एनआइसीयूमा त कहाँ डेलिभरी गरेको त्यहाँ नेसनल मेडिकल कलेज वीरगन्जमा म्याम काठमाडौँमै डेलिभरी गराएको हो होइन वीरगन्जमै हो हाम्रो नेसनल मेडिकल छ नि त्यहीमा गरेको थियो त्यसपछि काठमाडौँमा सिसामा 2 भएको भए दिन बरु काठमाडौँमा भएको भए त अलिकति सर्भाइभ हुन चान्स हुन्थ्यो है हजुर अनि 2 दिनसम्म काठमाडौँमा त छ नि बाँच्यो रे अनि त्यसपछि डेथ भयो कि बच्चा त एनआइसीबाट डेथ भयो उतै अनि त्यही भनेर भनिरहेको थियो तिनीहरू लङ्स त मेच्योर भएकै हुँदैन 28 विक्सको त कहाँ हुन्छ र तर पनि काठमाडौँमा चाहिँ जे पनि 28 30 विक्ससम्मकोलाई अलिकति अहिले जे पनि मोस्ट धेरै त प्रोभाबिलिटी छैन अलिक काठमाडौँमा अहिले थापाथलीतिर यताउता चाहिँ बनाइसकेको छ क्या राम्रो इन्क्युबेटरहरू राम्रो छ क्या अहिले अनि उता छैन नि त केयरलेस गर्छ कि डक्टरहरू नि त्यही भएर होला डेथ भएको वीरगन्जमा त अब त्यही त हो नि हजुर डक्टरले भन्दा पनि अब सामान्य नर्स पनि बिचरा तिनीहरूले पनि के गराउनु हजुर म्याक्सिमम डेथ हुन्छ म्याम त्यहाँ एनआइसियुमा हो त गरिदिन्छ म्याम टेक्नोलोजी जानी जानी सामान्य अब नभएर होला नि त म्याम ओके क्वेसन नम्बर 30 भन त अ नर्स इन अ लेबर रुम
is assisting with the birth and delivery of newborn infant, the nurse would monitor the client closely for the risk of uterine rupture. If which of the following occurred, okay? Forceps delivery. Forceps delivery occurs. Forceps delivery. Forceps delivery. सानो त्यो त छोटो छ क्वेसन. अ क्लाइन्ट इज एडमिटेड टु द बर्थिङ सुट होइन, बर्थिङ अब सुट भनेको बर्थिङ सेन्टरमा इन अर्ली एक्टिभ लेबर. द प्रायोरिटी नर्सिङ इन्टरभेन्सन अर एडमिसन अफ दिस क्लाइन्ट वुड बी कुन चाहिँ? Ausculting the fetal heart. एक्टिभ लेबरमा त तपाईँको एडमिसनको बेला तपाईँको प्रायोरिटी नर्सिङ इन्टरभेन्सन चाहिँ के हुन्छ, के गर्नुहुन्छ? Ausculting the बस्नुहुन्छ कि fetal heart. Yes, ए good. म्याम. Ausculting fetal Fetal heart. heart. पार्टोग्राफ Question पनि number फर्स्ट उसमा हो नि म्याम. हजुर. पार्टोग्राफ एक्टिभ फेजमै हो नि. पाटोग्राफ त एक्टिभमै हो. पाटोग्राफ एक्टिभ हो. कति सेन्टिमिटरमा सुरु गर्ने रे पाटोग्राफ? 3 सेन्टिमिटर. 3 सेन्टिमिटर. 3 रे. 4 होला 3 नि. सेन्टिमिटर. 3 to 4 4. सेन्टिमिटरले गरिन्छ होइन? A4 सर्वाइकल डाइलेसन. 4 सेन्टिमिटरले गरिन्छ. सो 4 सेन्टिमिटर सर्वाइकल डाइलेसन भएपछि त्यसपछि गर्दै गर्ने डेलिभरी हुन्छ. 4 सेन्टिमिटर सुरु 4 सेन्टिमिटर स्टार्ट भएपछि पाटोग्राफ बढ्ने है. एक्टिभ फेजमा भएपछि. त्यहाँ 3 सेन्टिमिटर हुँदै हुन्न त पाटोग्राफ. देखेको छ किन पाटोग्राफको पेपर? हुँदैन. देखे हामी. देखे अलि उतातिर हुन्न अब. यतातिर. ओके 32 मा स्टेसनको कुरा छ है. अ क्लाइन्ट इज अ ग्राइबिटा फर्स्ट ग्राइबिटा है. ग्राइबिटा यसको सी हुन्छ म्याम बिलो द इस्केमिक सुपाइन. किनकि पोजिटिभ छ नि त. यस गुड. पोजिटिभ स्टेसन. +1 स्टेसन. पोजिटिभ होइन प्लस भन्ने हो त्यसलाई. कहाँ ए पोजिटिभ भन्न पायो? प्लस स्टेसनमा प्लस भन्ने पोजिटिभ र नेगेटिभ भन्ने होइन है. अझ जसरी बुझ्यो बुझ्नुहोस् र प्लसलाई पोजिटिभ माइनसलाई नेगेटिभ बुझ्दैन. भोलि पर्सि तपाईँहरू आरएन भइसकेपछि त जब गर्ने बेला त त्यसरी भन्न पाइएन नि त. 33 मा. हजुर. तीन माथिको भन्दिनु कि स्टेसन वाला भन्दिनु न प्लस माइनस गराएको थियो कन्फ्युजन पछि. अब भयो भने माइनस हुन्छ प्लस भनेपछि अब भएपछि माइनस हुन्छ बिलो भयो भने उ हुन्छ के रे प्लस. इस्केमिक सुपाइन भनेपछि स्टेसनमा हुन्छ. तपाईँको के भनेको छ? हर फिटस इज एट द +1 स्टेसन. द नर्स अवार्ड द फिटर हार्ट रेट कहाँनिर छ, सरी फिटर हेड कहाँनिर छ भनेपछि हाम्रो बिलो त इक्सेल स्प्यान भयो के. स्टेसन अफ द +1 इन्डिकेट द फिटर हार्ट रेट के छ भने हाम्रो इक्सेल स्प्यानको 1 सेन्टिमिटर तल छ भनेको के. आफ्टर लङ लियोपोल्ड म्यानुअल आफ्टर डुइङ है लियोपोल्ड म्यानुअल द नर्स डिटरमाइन. यो भनेको अब पोजिसन टेक्निक है. द नर्स डिटरमाइन द्याट द फिटस इज इन द आरओपी पोजिसनमा रहेछ होइन. टु बेस्ट अस्कल्टेसन कुन चाहिँ हो? बिलो द अम्बिकल अन द राइट साइड. Below the umbilical on right side. C हुन्छ below the umbilical on the right side. आरओए एलओए भने जस्तै भयो. आरओए भने राइट ओसिपिटल पोस्टिरियर. एबोभ द अम्बिलिकसमा राख्ने कि बिलो मा राख्ने? C हुन्छ below the umbilicus on the right side. राइट साइड मा. बिलो त अप्सन सी हो. हजुर म्याम. Okay. Being defined as contraction as the nurse, the contraction rather than 44. contraction until the complete and the second being to next contraction. यसको मैम सी हुन्छ नेक्स्ट कन्ट्र्याक्सन. The physician asks the nurse the frequency of the contraction of timing for the beginning of one contraction. भन्नुस् त. To the beginning of the next contraction. सी कुन चाहिँ अप्सन हो?
To beginning of C. the To the next beginning of contraction. the next contraction. Good. यस्तै क्वेसन आइदिए त सजिलो हुन्थ्यो के कस्तो आउने नि खोइ यस्तै आउँछ आइरहन्छ क्वेसन नि। यस्तै आउँछ र घुमाएर दिने मात्रै हो सिचुएसन क्वेसन त टाइम चाहिँ लाग्छ पढ्न तपाईँहरूले यस्तो चाहिँ बुझ्नुहुन्छ हिजो गराएको मैले मिडियाको चाहिँ अलिक कन्फ्युजन भएको थियो दुईटा तिनवटा क्वेसन तपाईँहरूले इन्टरभेन्सन क्वेसनहरू स्किलहरू अलिक बुझ्ने रहेछ होइन अन्डरस्ट्यान्डिङ क्वेसन अलिक कन्फ्युज हुँदो रहेछ तपाईँहरू यसको म्याम यो अम्नियोटिक फ्लुइडको यसको Clear, प्रिन्सिपल almost द colorless. नर्स See you, ma'am. अब्जर्भ क्लाइन्ट एम्युनिटी फ्लुइड clear most colorless Clear containing the little almost white क्लियर specks. colorless अलमोस्ट containing एम्युनिटी little white specks. सी हुन्छ सी एम्युनिटी फ्लुइडको कलर सोध्यो ओके हजुर। पर्सि त एक्जाम भइहाल्यो नि यतिखेर सकेर रिजल्ट आउने आइसक्छ होला पर्सि त डराए। आर्यन अहिलेदेखि तपाईँहरूलाई बधाई छ आर्यन पर्सि त हजुरको बोली लागोस् म्याम 36 सुन्छ किन हातेको भइहाल्छ नि पास हामी जस्तै मान्छे सबै तपाईँहरू जस्तै हो हामी जस्तै त नि गर्ने ल 36 हो Having the नातिने left क्वेसन राम्रोसँग पढ्ने अनि गर्ने बेला मैले भनिहालेँ त्यो बबल गर्ने बेला चाहिँ 100 पुरा 150वटा क्वेसन नि म सल्भ गर्छु अनि बबल गर्छु भने कहिले नगर्नु 10वटा क्वेसन सल्भ गर्ने बित्तिकै बबल गरिहाल्नु भोलि तपाईँहरूको के हुन्छ नि सबै राइट एन्सर गरे हुन्छ तपाईँहरूको बबल गर्न मिलेन भने पनि तपाईँहरूको नम्बर काट्ने इरर कम्प्युटर इरर देखायो भने त गइहाल्यो नि माइनस भइहाल्यो नि नम्बर स्याडो मिलेन भने अनि बबल गर्न टाइम लाग्छ कि त्यही भएर त्यस्तो त कहिले नगर्नु होला 10वटा क्वेसन कन्फिडेन्ट क्वेसन गर्ने अनि बबल गर्ने अर्को 10वटा गर्ने त्यसरी त्यो चाहिँ गर्नुपर्छ अनि एकदम कन्फ्युजन हुन्छ क्वेसनहरू धेरै सबै गऱ्यो भने आँखा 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 के हुन्छ तिर मिराउँछ कता आत्तिएर कता कता भन्छ एउटाको एउटामा जान्छ अनि तपाईँले बबल गर्दा एउटामा एउटाको गऱ्यो भने त सकिहाल्यो नि त्यो हुन्छ क्या म्याम मेरो अगाडि त्यस्तै भयो। त्यस्तै हुन्छ स्टुडेन्टले धेरैको त्यस्तै हुन्छ पढाएको देखिरहेको हुन्छ त्यस्तै गरिरहेको हुन्छ स्टुडेन्टले क्वेसन नम्बर 36 At 38 week of gestation, a client is having late distillation कुरा है लेट डिस्टिलेसन कुरा छ यसमा त फिटर पल्स अक्सिमिटर चाहिँ 75 देखि 85 रहेछ नर्सले अब के गर्ने रे क्याथेटर लगाउने कि Disconnect the अनि catheter के if the गर्ने reading does not go below 30%. कति होइन नम्बर हो बी B. म्याम बी नम्बर होइन म्याम सी हुन्छ 90% म्याम सी हुन्छ 90% होला नि त एडभान्स त्यो एक्सिमेट्री। एडभान्स द क्याथेटर हजुर म्याम सी हुन्छ डिस्कन्टिन्यू द मोनिटरिङ 30 त धेरै बिलो गयो नि त 90 सम्म त पुग्नै पर्यो किनकि होइन सी अक्सिजन हुन्छ सी त हुनुपर्छ अक्सिजन 90 हुनुपर्छ डिस्कन्टिन्यू द क्याथेटर म्याम यस बुझाइदिनु न यस्तो क्वेसन चाहिँ अलिक कस्तो न कस्तो रहेछ फिटरको पल्स कति रहेछ भने चाहिँ अक्सिमिटरबाट हेर्दा 75 देखि 85% रहेछ तर नर्स सुट भनेको छ नर्स सुट भनेपछि के हुन्छ भने अब हामीले के गर्नु पर्यो भने क्याथेटरलाई चाहिँ वुड बी एडजस्ट गर्ने भनेको छ नर्मल फिटर पल्स अक्सिमिटर सुड बी बिट्विन कति हुनुपर्छ भने 30% एन्ड 70% हुनु पर्यो अब यहाँ के भनेको छ भने 75 to 85% वुड इन्डिकेट मेटर्नल रिडिङ है 75 देखि 85% भनेको चाहिँ के हुन्छ भने यो भनेको चाहिँ हाम्रो मेटर्नल रिडिङ हो अनि बच्चाको फिटर पल्स नर्मल फिटर पल्स अक्सिमिटर सुड बी बिट्विन 30 एन्ड 70% हुनु पर्यो अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने क्याथेटर रिपोजिसन गर्नु पर्यो रिचेक द रिडिङ गर्नु पर्यो अनि यसलाई चाहिँ इफ इट इज द 55% किप मोनिटरिङ क्वेसन नम्बर अप्सन डी हुन्छ यसको म्याम सी हुँदैन र 90% भनेको यो त यो भनेको यो फिटरको पल्स अक्सिमिटर सो भनेको तपाईँहरूको चाहिँ कस्तो भनेपछि 75% देखि 85% वुड इन्डिकेट मेटर्नल रिडिङ हो के बच्चाको भनेको 30 देखि 70% लेट डिस्टिलेसन भनेको के भन्नु त Fetal artery lately. युट्रोप्यासेन्ट इन्सफिसियन्सी हो
Now question number 37. When examine the fetal monitor is stripe होइन CTG को कुरा त्यही हुमा after rupture of membrane in laboring client the nurse note variable deceleration को कुरा आएको छ in the fetal heart rate the nurse should Immediate the क्लाइन्टको delivery. पोजिसन चाहिँ चेन्ज गर्नु पर्यो oxytocin infusion स्टप गर्ने कि पोजिसन चेन्ज गर्ने कि Steps पेशेन्टलाई after the इमिडिएट डेलिभरी rupture. गराउने पोजिसन कि चेन्ज After the पोजिसन rupture. चेन्ज मतलब क्लाइन्टको ब्लड प्रेसर हेर्ने इमिडिएट गर्ने इमिडिएट डेलिभरी गर्ने किनकि आफ्टर किन भने गर्नु? त क्लाइन्टको पोजिसन चेन्ज गर्ने होला नि चेन्ज पोजिसन गर्ने म्याम आफ्टर भेरिएबल आफ्टर रप्चर डेकोरेसन अफ मेम्ब्रेन हो नि त चेन्ज द क्लाइन्ट पोजिसन भेरिएबल डिसिलेसन चाहिँ के हुन्छ भने कट कम्प्रेसनको कारणले गर्दा कहिलेकाहीँ हुन्छ त्यही कारण चाहिँ हामीले पोजिसनहरू चेन्ज गर्ने जसले गर्दाखेरि कटमा भएको प्रेसरलाई रिलिभ गर्न सक्छ त्यही कारण पोजिसनहरू चेन्ज गर्नुपर्छ क्वेसन नम्बर 38 When monitoring the fetal heart rate of client in labor, the nurse identifies an elevation of 15 beat above the baseline rate of 135 beat per minute, lasting for 15 seconds. This should be document as भनेको छ ल के हो एसिलेसन or elevation sonography motion tachycardia heart rate एसिलेसन हो मैम किनकि एसिलेसन हार्ट रेट ठीक छ उसको ए हुन्छ एसिलेसन है हजुर मैम एसिलेसन हो यसमा चाहिँ अलिकति के छ भने बेस लाइनबाट कति भने 15 मिनट कति 15 बिट पर मिनट अलिकति अबभ भएको छ फर 15 सेकेन्ड भने अब एसिलेसनमा यदि एसिलेसन पर्सिड छ भने मोर देन 10 मिनटमा के हुन सक्छ भने अलिकति हाम्रो बच्चाको फिटर हार्ट रेट चाहिँ बढ्न सक्छ होइन अनि जसले गर्दाखेरि के हुन्छ भने बेस लाइन एफएचएसहरू चाहिँ चेन्ज हुन सक्छ बच्चाको हार्ट रेटहरू चेन्ज हुन सक्छ होइन अनि त्यही भएर चाहिँ यो एसिलेसन चाहिँ राइट एन्सर भयो मा or laboring client complain of low back pain or the nurse replies that this pain occur most when the position of the fetus is कुन पोजिसन मरे ए यसको पेशेन्टले डी भने हुन्छ मलाई एकदम धेरै अक्युपट पोस्टिरियल डी ऑसिपिट पोस्टीरियर ओके गुड अक्सिपिटो पोस्टेड पोजिसनले के गर्छ भने प्राय पेसेन्टहरूको चाहिँ पेसेन्ट भन्नाले प्रेग्नेन्ट लेडीहरूको चाहिँ यो ब्याक पेनहरू एकदम धेरै गराउँछ इन्ट्रेस्ट गराउँछ किनभने यसमा के हुन्छ भने त्यो के अरे बच्चाको के स्याक्र नर्भ हुन्छ नि त्यो चाहिँ के हुन्छ भने कम्प्रेसन भइदिन्छ कि फिटर होइन त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ Question number 40. The breathing technique that the mother should be instructed to use as the Blowing. fetus head is ब्लोइङ ए blowing है इन्स्ट्रक्सन blowing भने के हो थाहा छ कसरी गर्ने कसरी बल गर्ने रे मुख बन्द गरेर हो हजुर मैम बेलुन फुलाए जस्तो गर्ने मुख बन्द गर्ने अनि हामीले जब स्ट्रङ अर्थ जसरी हामीलाई स्टुल पास गर्ने बेला अर्ज हुन्छ त्यो अनुसार पुस गर्नु भनेर सिकाउनु पर्छ मुख बन्द गरेर during the period of induction of labor a client should be observed carefully for sign of के हेर्ने हामीले Uterine induction गरेको tendency. पेशेन्टलाई बी युटन टेटेन्सी युटेन टिटानी हेर्ने टेटेन्सी टेटेनी टिटेनी Patient will observe carefully signs that tetany. Question number 42 मा a client arrives at the hospital in the second stage of labor the fetus head is crowning the client is bearing down okay फुल स्टेजमा रहेछ बेरिङ डाउनमा रहेछ अनि and the birth appeared imminent है the nurse should के गर्ने रे रप्चर हुन्छ त्यही भएर 4 डी हुन्छ मैम यसको ए हुन्छ
बी हो बी सपोर्टेबल हो के किनकि बियरिङ डाउनमा उसको रप्चरिङ हुन्छ नि त पेरिनल एरिया, त्यही भएर ऊ लान्छ नि हामीले गज पिसको सपोर्ट दिन्छ नि त हामीले तल सिसेबाट। भन्नु ठिक छ राम्रो एन्सर त्यही भएर यसको यो हुन्छ कि डिस्पोर्ट द पेरिनल विदिन ह्यान्ड टु प्रिभेन्टिङ द टियरिङ एन्ड टेल द क्लाइन्ट टु हो नि ब्रेथ। होइन हो उसले भनेको कुरा ठिक छ है किनभने बेरिङ डाउन गरेछ बर्थ डेलिभरी हुन लाग्यो अब नर्सले के गर्ने भने पेरिनियमलाई सपोर्ट गर्नु पर्यो नि त कुनै पनि टियरहरू नहोस् भनेर त्यही हो अनि पेसेन्टलाई चाहिँ के भन्छ भने यति के अरे कन्ट्राक्सनहरू नआएको बेला ब्रेथ गर्नु भनेर भन्नुपर्छ अर्को क्वेसन 43 को भन्नु त Able to have evident लेबरिङ भनेपछि लेबर पेसेन्ट है क्लाइन्ट इज टु एब पुटेनल ब्लक भनेको एनेसेसिया कुरा हो कि है जस्तो हामी इपिडियोमोलोजी सरी इपिडियोमा के अरे anesthesia, के एनेसेसिया के अरे इपिड्युरल epidural anesthesia. त्यस्तै एनेसेसिया दिन्छौँ नि लेबर पेन जसले लेबर अब अहिले त लेबर पेनहरू कति कन्ट्रोल नर्मल डेलिभरी गर्न चाहे तर लेबर पेन चाहिँ सहन नसक्नेहरूलाई दिन्छौँ यो त्यस्तो टाइपको यो त एनेसेसिया कुरा हो छ होइन अनि नर्सले चाहिँ के गर्यो द नर्स प्लान टु टेल द क्लाइन्ट डाइट ओन्स द ब्लक इज वर्किङ ल भन ए होइन Will not fail the Episiotomy. episiotomy. no longer feel contraction. Long field contraction. Well, no long field contraction. ए मैम मे लस ब्लाडर सेन्सेसन हुँदै होइन ए हो होइन ए मे लस द एबिलिटी टु पुस होइन अनि अर्को D. इपिजियोटोमी कुरा आउँछ Not a field episode. Yeah. किनकि ठिक छ ठिक छ। त्यो ब्लक गराइदिन्छ क्या पुरेनर ब्लकले के गर्छ भने प्रोभा एनेसेसिया टु द पेरिनियम पेरिनियम एरियामा चाहिँ ऊ गर्ने नमनेस के गराइदिन्छ। त्यो दिन्छ नि हामीले जाइलोकेनहरू के दिँदैन लोकल त्यस्तै हो कि लोकल लोकलहरू दिन्छ दिन्छ म्याम। नि हजुर लोकल एनेसेसियाहरू जाइलोकेन त हो नि त्यो 2% हजुर 1% दिन्छ त अनि यदि तपाईँलाई यहाँ इपिड्युरल भनेर केही भनेको भए फेरि यो नो फिल लङ्गर फिल कन्ट्राक्ट इपिड्युरलले फेरि कन्ट्राक्सन थाहा हुँदैन Which of the following observation indicate fetal distress? कुन चाहिँ हो? Fetal ska pH It is of called 7.14. 714. ए हुन्छ कि म्याम स्कॉल pH. फेटल स्काल पीएच इज 7.14 फिटरको स्कार्पको पिएच होइन पिएच त यो नर्मल भयो होइन फिटर डिस्टे भनेको 7 पोइन्ट कति 14 भयो यति चाहिँ तपाईँको बिलो 7.25 छ भने फेरि के हुन्छ थाहा छ के अब एसिडोसिस नर्मल र हुन्छ फिटल हाइपोक्सिया हुन्छ हाइपोक्सिया। हाइपोक्सिया मैम पीटर 7.25 भन्दा कम भयो भने हो कति नर्मल मैम त कहाँ हुन्छ त फिटर डिस्टेमा चाहिँ कहाँ नर्मल भयो त मैम होइन के भन्छ अरे एसिडोसिस हुनको लागि चाहिँ 7.25 भन्दा कम हुनुपर्ने हो बिलो हुन्छ एकदम हाइपो बिलो फिटर स्का पिएच बिलो 7.25 इन्डिकेट एसिडोसी एन्ड द फिटल हाइपोक्सिया Which of the flowing fetal position is most favorable? यो त आउँछ होला वर्टेक्स प्रेजेन्टेसन हो सजिलो उसमा। भर्टेक्स एकदम सजिलो यस्तो क्वेसन आयो त ओके क्वेसन नम्बर 46 अब लामो छ क्वेसन लेबरिङ क्लाइन is external electron fetal monitoring in the place okay external electron which of the following assessment data can be determined by examining the fetal heart rate stripe produced by the external electronic fetal monitor इसमें ऑक्सीजनेशन हुन्छ examination the fetal heart rate strips डी मैम external electric fetal electric इलेक्ट्रोनिक एक्सटर्नल इलेक्ट्रोनिक भनेको चाहिँ हाम्रो मोनिटरहरू राखिरहेको छ होइन सिटी लगाइरहेको छ अनि अब हामीले फिटर हार्ट रेट हेर्ने बेला चाहिँ अब हामीले के हेर्ने
फिटरको पोजिसन हेर्छ फिटर कि के लेबर प्रोग्रेस हेर्छ कि जेन्डर अफ द फिटर्स त हुँदै भएन लेबर प्रोग्रेस पनि लेबरको भएन प्रोग्रेस पनि हेर्नु पर्ने अक्सिजनेसन अक्सिजनेसन नि बच्चाको हार्ट रेट हेर्नु भनेको अक्सिजन पुगेछ कि नै भनेर हेर्ने त हो नि yes ma'am. The first labor has 46 भयो होइन processed to 4 yes active phase हो इसको मैम 4 सेंटीमीटर उस डायलेशन अँ भन त 47 को कुन चाहिँ एक्टिभ हुन्छ फेज सी मैम हुन्छ एक्टिभ फेज latent 0 to 3 active 4 to 7 transitional 8 to 10 होइन मैम हो र ट्रान्जिसन 80% ट्रान्जिसन आउँछ हो थर्ड त्यही त हो के अरे अब पहिला उ भयो त्यसपछि एक्टिभ भयो on transition. ट्रान्सलेसन यो मूर्ति कति क्लाइन हुन्छ हेज के छ 48 को client who has been able for 2 hours straight she is urged to move her bowels 48 को a multiparous client who has been in labor for 2 hours Instead, died she feel the urge to move her bowel. How should we nurse respond? get up to used to एक्जामिनेसन चाहिँ पर्फर्म गर्नु पर्यो सी मैम performing the basic examination होइन सी हुन्छ B. फिटल हार्ट रेट चेक गर्न पर्यो नि त डी मैम डी डी मैम देन सी मैम सी सी डी हुन्छ एफएचएस किनकि 2 hours straight to feel as up चेक द अर्स फिटल हुँदा हार्ट रेट समय उस हुन्छ नि बेबी तल तल सर्छ त्यही भएर चेक द फिटल मुभमेन्ट गर्नु तपाईँलाई पर्यो हेर्नु है पेसेन्ट एउटा मल्टिप्यारा पेसेन्ट छ अब 2 घन्टादेखि कति घन्टा छ उसलाई अर्स टु मुभ हर बल भनेको उसलाई स्टुल पास गर्न भनेको आई मिन यो भनेको पुसिङ गर्न लाग्यो उसले होइन उसले रेक्टल प्रेसर आएको छ भने रेक्टल प्रेसर आयो भन्नुको कारण इन्डिकेट भनेको हाम्रो प्रेजेन्टिङ फिटरको पार्ट हुन्छ नि त्यो चाहिँ तल तल आउनु हो होइन त्यो भनेको चाहिँ अब डेलिभरी हुन लाग्यो भन्ने हो अब डेलिभरी हुन्छ भन्ने हामीले सस्पेक्ट गर्नु पर्यो त्यो गर्नको लागि हामीले फर्स्टमा के गर्नु पर्यो त बच्चाको हार्ट बिट सुन्न जाने कि बजाएर एक्जामिनेसन गर्ने Perform a pelvic examination. हामीले पेल्भिक अफ जाने चाहिँ है बजाएर एक्जामिनेसन गर्नु पर्यो multiple has been between concept of Question number 49. Labor is a Serious. series of events affected by the coordination of the 5 essential factors. Okay, 5 Ps. One of this is the passenger fetus. अरू 4टा फ्याक्टर कुन कुन हो र यो डी एबिसिडी छ ल हेर मिलाएर भन सी हुन्छ मैम पैसेंजर कॉन्ट्रैक्शन प्लेसेंटल पोजीशन फंक्शन साइकोलॉजिकल रिस्पांस सी हो सी सी मैम 5 Ps को के आयो प्यासेन्जर पैसेंजर साइकोलॉजिकल साइकोलॉजिकली अनि साइकोलॉजिकल पोजीशन अब हाम्रो के आयो यहाँ प्यासेन्जरको कुरा आयो कॉन्ट्रैक्शन आयो प्यासेन्जर नै प्यासेज ओ आयो कन्ट्राक्सन प्यासेन्जर पोजिसन एन्ड फंक्सन साइकोलॉजिकल रेस्पोन्स सी मैम अर्कामा कतिवटा खाम नि क्वेसन 7 6:30 भइसक्यो अब अर्को त एउटा न्यू वर्गको गराउँछु म अब मैम Question number स्लाइड 50. Fetal presentation refers to which of the following description? fetal body part enter the maternal pelvis first one A presentation Good. 51. admitting to हेर त कति लामो छ for the 6 gestation she has the C-section and completing the एलएनटी भनेको लेबर रुम है लेबर रुम एन्ड डेलिभरी रुम 36 विक्स अफ जेस्टेसन सिजरियन सेक्सन गरेको रहेछ
complaint of the severe abdominal pain, diet started less than 1 ए hour पनि early, होइन डी पनि होइन when the nurse सी हो palpate म्याम यो Pain better and passing out. C Tetanic हो, good. contractions to C हुन्छ. uterine rupture अनि भमिटिङहरू सबै हुन्छ द्याट युट्रिन रप्चरको साइन अफ सिम्टम हो मेडिकल इमर्जेन्सी साइन अफ सिम्टम हो यसो एब्डोमिनल पेन हुन्छ आफ्टर रप्चर भमिटिङ हुन्छ बजाना ब्लिडिङ हुन्छ हाइपोभोलमिक सकमा जान्छ फिटर डिस्ट्रेस सबै हुन्छ कति लामो छ त्यो क्वेसन एन्सर चाहिँ कति छोटो 1 centimeter. Examine the abdominal. vaginal examination on a laboring woman, the nurse record 50% effacement हो 6 cm cervical dilatation 6 centimeter station -1 which of the following is a correct interpretation of the data A 1 ए म्याम centimeter पेट्रल above the प्रेजेन्टेसन ischemic पार्ट अफ 1 spine. सेन्टिमिटर एबभ इन्सिमियर Small spine. A minus यसलाई आउने त. एबभ कति हो कुन चाहिँ A 52 मैम को ए 1 हो ए हो ए को अच्छा 53 which of the following finding meet B the हुन्छ criteria यसको of एभरेज बेसलाइन 100 to 140 हुन्छ यो पनि हुन्छ क्या Variability average between 6 to 10 BPM. मैम यो म्याम कसरी भयो साँच्चीमा क्या हार्ट रेटमा नि कति धेरै उयो कन्फ्युज छ के अरे यो कुनैमा चाहिँ देखाएको छ अब इमिडिएट उयो हुँदाखेरि चाहिँ फिटल जन्मेको 3 दिनपछि चाहिँ हामीले मेजर गर्दाखेरि चाहिँ कति आउँछ भनेर गर्दाखेरि चाहिँ 120 to 1 के अरे अब यो बच्चा जन्मिसकेको 3 दिनपछि चाहिँ हाम्रो कति आउँछ भनेर आएको छ क्या के अरे क्वेसनमा Underline. अनि होइन के अरे फिटल हार्ट रेट अनि हार्ट रेट अनि त्यहाँ बच्चा चाहिँ जन्मेको बच्चा जन्मेको 3 दिनपछि अनि त्यसपछि त्यहाँ चाहिँ 120 to 160 छ अनि फेरि अर्को कुनैमा चाहिँ फेरि एभरेज उयो हार्ट कति हो भन्दाखेरि 120 to 140 छ क्या 140 सम्म पहिला थियो अहिले 60 120 देखि 140 छ एभरेज हार्ट रेट त त्यति त हो त बच्चाको जन्मिसकेपछि त अनि मैले अर्को म्यामलाई सोधेको थिएँ म्यामले चाहिँ 120 to 160 नै लगाऊ भन्नुभयो अन्त 20 to 100 कति हो त्यो त एमसीक्यू हेरेर हैन बुकमा के छ त्यही हेर्नुपर्छ कस्तो हामीले अब कसरी गर्ने हो कि त्यो डिफरेन्स बुकमा के छ बुकमा हेर्नुपर्छ नि त त्यसको कन्फ्युजन क्वेसन दुईटै छ क्या नर्मल 140 पनि छ अनि 1 दुईटा त 160 पनि छ हैन के अरे एमसीक्यूमा त दुईटा हुन्छ तपाईहरुले दुईटा दुईटा एमसीक्यू अरूको राइटरको हेर्दा भेटिन्छ अनि के भन्छ भने मैले के भनेको भने बुकमा हेर्ने के बुक भन्नाले हाम्रो उमा टेक्स्ट बुकमा हेर्ने के नर्मल हार्ट रेट कति हुन्छ त बच्चाको नर्मल न्युबर्नको हार्ट रेट जस्तो तपाईँको गुगलमा त 120 देखि 160 नै छ तपाईँको होइन अब हाम्रो बुकमा कति छ हेर्नुपर्छ के तपाईँहरूसँग कसको बुक छ त्यही ताराको त एमसीक्यू बुक होला नि त कुनैमा 120 देखि 160 क्वेसन कसरी आउँछ त्यसरी राइट एन्सर लगाउने के गर्ने त अब 120 देखि 160 आछ भने त्यसमा राइट एन्सर लगाऊ दुईटै आयो भने चाहिँ के गर्ने म्याम त्यो दुईटै आएको थियो 120 160 लगाइदिने तर त्यहाँ चाहिँ 120 120 बाई 120 to 140 एन्सर छ क्या त्यो एउटामा चाहिँ कुन चाहिँमा ताराको कि कुन चाहिँ ताराकोमै दिएको क्या म्याम तर नर्मल न्युबर्न हार्ट रेट त अब टेक्स्ट बुकमा पनि मैले कस्तो भनेपछि रोशनी म्यामको बुक कस्तोमा त 120 140 नै देखे जस्तो लाग्छ मलाई न्युबर्नको त्यही भएर के कस्तो कन्फ्युज के म्याम त्यसमा चाहिँ धेरैचोटि देखेँ मैले गुगलमा त 120 160 छ गुगलमा कुनै 50 पनि छ म्याम
नेटमा पनि छ। अब एमसिक्यूमा कोर्समा 120 160 हालेको छ। टेक्स्ट बुकमा हेर्नुपर्छ। तपाईँहरूसँग मिडवाइफ रोशनी दुईदी म्यामको छैन टेक्स्ट बुक छ कि छैन? 120 160 होइन र म्याम। त्यही त 120 160 छ कि। अब त त्यही म्याम टेक्स्ट बुकमा हेर्नु भनेको म्यामको रिभाइज भएको बुकमा कति छ भनेर। मैले पहिले पढेको उसमा पनि 120 160 भनेको थिएँ कि। 120 160 नै हो, तर अहिले रिभाइज गरेर कुनै कुनैमा 120 140 पनि छ कि बुकमा। एकछिन रोक्नु है, एकछिन म हेरिदिन्छु तपाईँहरूलाई। न्युबर्नको भन्नुभयो होइन? हजुर। न्युबर्नको त होइन, बच्चा डेलिभरी भइसकेपछि कुरा त हो नि। बुक यस्तो कन्फ्युजन हुन्छ, बुक हेरिहाल्नुपर्छ कि। बुकमा भयो भने सजिलो हुन्छ, बुकबाट हेऱ्यो भने। न्युबर्न भनेपछि फिजिकल एक्जामिनेसन। वान 160 ल कन्फर्म। म्याम न्यू बोर्नमा चाहिँ मलाई यस्तो लाग्यो, न्यू बोर्नमा चाहिँ 120 to 160 अनि इन्फेन्टमा चाहिँ एभरेज भनेको 120 to 140 हो के हो? इन्फेन्ट भनेको त 1 इयरसम्मकोलाई भएन त? अन्त म्याम उनीहरूलाई चाहिँ 120 to 140 हो। अनि क्वेसन के सोधेको छ? आफ्टर 3 days भनेपछि त कहाँ तपाईँको त इन्फेन्ट आयो त? 3 days भने त न्युबर्न बेबी नै आएन त? हो कि म्याम, न्यू बोर्नमा चाहिँ त्यो 120 to 160 अनि के अरे यो इन्फेन्टमा चाहिँ 120 to 140 हो भनेको क्या। त्यो भन्नुहोस्, त्यो भनेको रोक्नु है। त्यो चाहिँ इन्फेन्टमा चाहिँ, इन्फेन्ट भनेको त 1 इयरको भइहाल्यो नि बच्चा। इन्फेन्टमा त के भन्छ भने 30 देखि 60 त ब्रेथ रेट भयो, रेस्पिरेसन, हार्ट रेट पनि नर्मल हुन्छ कि यिनीहरूको, नर्मल आउनु लाग्छ यिनीहरूको। त्यो चाहिँ 120 160 है कन्फर्म है। तपाईँहरू केही डाउट नलगा, त्यहीमा लगाउनु। अब इन्फ्यान्टको चाहिँ अब त्यही 100 देखि 150 भनेपछि त्यही 1 त्यति नै भनेको छ। 120 140 पर्यो इन्फ्यान्टमा, ठिकै छ। 120 140 इन्फ्यान्टमा। म भनिदिन्छु है तपाईँलाई, यो एउटा नर्मल हार्टबिट भन्ने रहेछ कि, देख्दै देखेन फेरि। नर्मल न्युबर्नको 120 160 है, बुझ्नुभयो? अनि तपाईँको यो उसको त्यसपछि चाहिँ 1 monthदेखि 12 monthसम्म चाहिँ 80 देखि 40 भनेको छ। अब तपाईँको 120 140 भने राइट एन्सर भइहाल्यो। 2 इयर्ससम्मको त तपाईँहरूले सोध्दैन, इन्फ्यान्ट सोध्छ के भने न्युबर्न सोध्छ, त्यही नै हो। अरूहरूको त किन, अरूहरू त सोध्दैन।
इन्फ्यान्टको चाहिँ 120 to 140 भन्नुभयो म्याम 80 देखि 140 भने चाहिँ 120 देखि 140 मा राइट एन्सर भइहाल्यो नि बिचमा परिहाल्यो नि ए हस् हस् है तर उसको के अरे उसको कन्फर्म 120 160 है मैले म्यामको बुकबाट हेर्दै रिभाइज बुकबाट हेरेँ है त्यहीमा राइट एन्सर लगाएर आउनुलाई न्यू वनको चाहिँ ओके म्याम अरू अब एमसिक्यूमा के छ कसो छ छोडिदिनुहोस् त्यो 120 140 छ 120 160 छ ल अब 54 मा जाऊँ त कति लामो छ क्वेसन पढ्नु त लेट डिसिलेसन कुरा आएछ है लेट डिसिलेसन प्याटर्न आर नोटेड when assessing the monitoring tracing a woman whose labor is being induced with the infusion of oxytocin. The woman is in the side lying position and her vital signs are stable and fall within a normal range. Contractions are intense, last 90 seconds and occur every स्टप 1 द to half minute अक्सिटोसिन है 1.5 भनेको छ है 1 देखि 2 मिनटसम्म आउँछ रे द नट्स इमिडिएट एक्सन्स वुड बी Stop the pitocin or oxytocin. क्वेसन नम्बर 54 को के भन्नु mathematical बी tracking म्याम of infusion of अक्सिटोसिन pitocin भनेको पिटोसिन with falling within arm range 90 second not immediate midway. लेट डिसिलेसन Stop भनेको the हाम्रो के हो oxytocin. पर्फ्युजन होइन त्यसले गर्दाखेरि स्ट्रङ कन्ट्राक्सन आइरहेको छ बच्चाको त्यो हुने बित्तिकै के भयो बच्चाको फिटल हार्ट रेटहरू घट्यो मजाले स्ट्रङ कन्ट्राक्सनमा त्यो हुने बेला चाहिँ के गर्ने त हामीले किनभने Pitocin अलरेडी लाई stop इन्फ्युजन गरिदिनु। लगाइराखेको छ अक्सिजन सरी अक्सिटोसिन स्टप गरिदिनु पर्यो हामीले फर्स्टमा इमिडिएट एक्सन भनेर सोध्यो है त्यही भएर चाहिँ म्याम अक्सिटोसिन लेट डिक्लेरेसन प्याटर्न भनेको कस्तो रे डिसिलेसन भनेको फिटल हार्ट रेट डिक्रिज हुने अब अर्को है the nurse should realize that the most common and the potentially harmful matter or complication of epidural anesthesia would be के हुन्छ अरे Hypotension. हाइपोटेन्सन D. Hypotension. E hypotenuse. यसले के गरिदिन्छ भासोडाइलेटेसन गरिदिन्छ अनि ब्लड भेसललाई के गरिदिन्छ Form दिन्छ गरिदिन्छ। अनि अर्को कुरा त्यसले प्यासेन्टा एडिक्वेट प्यासेन्टा पर्फ्युजनलाई के गर्छ इन्टरफियर गर्ने काम गर्छ इपिड्युरलले त्यही भएर हाइपरटेन्सनमा जान्छ यति नै हो क्वेसन सक्यो 55 होइन म्याम एन्सर कि त यतिबाट मैले 5 पठाइसकेँ वटा पनि आयो भने एक्जाममा त यस्तै यस्तै क्वेसन आउने हो अब त्यो क्वेसन घुमाएर आउने हो यस्तै यस्तै आउने हो आउनु त क्वेसन म्याम एक्चुअली एक्सेलरेसन र त्यो डिसेलरेसन के थियो त भनिदिनु न लेटमा के हुन्छ लेट डिसिलेसन भनेको चाहिँ युट्रो प्यासेन्टा इन्सफिसियन्सीको कारणले हुने हो है होइन हजुर म्याम डिसिलेसन भनेको के हो भन्नु तपाईँहरूले होइन डिसिलेसन भनेको बुझ्नु पर्यो डिसिलेसन भनेको के हो भने तपाईँहरूलाई लेट डिसिलेसन भन्ने त्यसरी सोध्छ कहिलेकाहीँ अब होइन कहिलेकाहीँ डिसिलेसन मात्रै पनि सोध्छ त्यो भनेको चाहिँ वास्तवमा त्यो हाम्रो सिटिजी पेपर हुन्छ त्यसमा देखिने हो क्या त्यो भनेको बच्चा फिटर हार्ट रेट घट्छ कि डिसिलेसनमा चाहिँ मेन भनेको त्यो अर्को क्वेसन गर्ने हो म्याम गर्ने हो नि त्यो सी पार्टको गर्नु म्याम। म्याम गरौँ के 280 को के हजुर म्याम भनेको अलिकति मिक्सीको पनि गरौँ अलिकति धेरै के क्वेसन पठाएको रोक्मै साथीले के क्वेसन पठाइराखेको छ भनिदिनु न शिवाङ्गीले डिजिज ट्रान्समिटेड बाई के हो यो
अनि एन्सर लगाएछ त मेकानिकल डिसिलेसन भनेको त बुझ्नुभयो नि अब गर्न सक्नुहुन्छ होइन टेम्पोररी के हुने फिटर हार्ट रेट चाहिँ डिक्रिज हुने ड्युरिङ लेबरको बेला चाहिँ टेम्पोररी हाम्रो चाहिँ के भन्छ भने फिटर हार्ट रेट डिक्रिज हुने डिसिलेसन भनेको अब यसमा चाहिँ अब लेट डिसिलेसन भनेको युट्रोप्यासिनलाई सफिसियन्सी कारणले गर्दा होइन त्यो कुराहरू अघि नै मैले भनेको थिएँ त्यो कुरा त बुझ्नु पर्यो होइन एसिलेसन भनिसकेपछि के हुन्छ भने अलिकति चाहिँ एफएचएस चाहिँ बेस लाइन भन्दा अलिकति धेरै हुने इन्क्रिज हुने है त्यो चाहिँ के भन्नुभएको क्वेसन हाउस डिजिज ट्रान्समिटेड बाई के हुन्छ कम्युनिटीको क्वेसन हो यो कुन हुन्छ ल साथीहरूलाई थाहा छ कि अनि हाइलाइट गरेको छ त म्याम मिस्टेकहरू छन् कि आन्सरमा नि कोही कोही यहाँ उसमा दिनु हो कि सरले दिनु हो कोही हो सरले त राइट दिनु होला नि खोइ अलिअलि त मिस्टेक छन् के र अब मेकानिकल रे डिजिज ट्रान्समिटेड बाई disease transmitted by the house fly is the mechanical fecal oral vehicle born biological mechanical हो त राइट एन्सर यसको मेकानिकल कस्तो बोलते नहीं हाउस फ्लाई vehicle बनाउन भेहिकल पनि होइन ए हुन्छ जस्तो लाग्यो कि बायोलोजिकली हुन्छ मेकानिकल त कस्तो disease transmitted by house fly is भनेछ म्यामलाई सोधेनौ यो अस्ति म्यामको रिभिजन क्लास थियो सोध्नु पर्दैन यस्तो कुरा भेटिएन क्या त्यतिखेर अहिले पढ्दै पढ्दै गएपछि भेट्यो नि त क्वेसन यसको त disease trans mechanical it is house fly transmission via the viral म त disease फिको ओरर जस्तो पनि लाग्छ यो त हाउस फ्लाइको त ए हुन त यही मैकेनिकल वेक्टर ला हो साथी हो केमा राइट एन्सर त उमा बुकमा होइन म्याम उसमा गुगलमा खोजेको क्या गुगलमा के भनेको छ मेकानिकल भनेको कसरी हुन्छ त मेकानिकलले होय मैम यहाँ हाउस फ्लाई आर नाउ एज ट्रांसमिटेड बैक्टीरियल पैरासाइट एंड वायरल डिसीज टू ह्यूमन एंड एनिमल एज अ मैकेनिकल वेक्टर होने हैं डिजिज ट्रान्समिटेड बाई हाउस फ्लाइ इज भनेछ कि यहाँ त यो क्वेसनै हेर न डिजिज ट्रान्समिटेड बाई हाउस फ्लाइ इज भनेको छ हाउस फ्लाइबाट त डिजिज कसरी ट्रान्समिटेड हुन्छ भनेर सोधे होइन र हजुर मैम अनि त्यही हानेको क्या त्यही आउँछ अब यसले त गर्ने बेला हाउस फ्लाइले डिजिज ट्रान्समिटेड गर्दाखेरि त अब यसले फुड पोइजनिङ अब त्यस्तो टाइपको डिजिज अब हाउस फ्लाइ डिजिजहरू के पर्छ मेकानिकल त खै मलाई त कन्फ्युजै भयो म पनि यसमा मेकानिकल फिको कोलेरा टाइफाइड अनि टिबी केबाट सर्छ सबै हो त त्यो त हुन्छ मेकानिकल त खै त्योहरू उ होइन फेको ओरल रुट होइन टाइफाइडहरू त हो त नि अनि त्यही टाइफाइड अनि टिबीहरू त हुने हो नि हो नान्ने के नान्ने बोलाउनु बाथरुम गर्छु त्यो भनेको त त्यो भनेको त फिकल ओरल भइहाल्यो कमन रिस्क फ्याक्टर त रोड ट्राफिक एक्सिडेन्ट इज अल्कोहल भइहाल्यो रोक्नु यो चाहिँ हेरौँ कमन रिस्क फ्याक्टर फर रोड ट्राफिक एक्सिडेन्ट इज अल्कोहल नन युजेबल सिट बेल्ट ओभर के हो यो स्पिड अफ भेहिकल ओभर स्पिड अफ भेहिकल रोड डिजाइन अब यो सब रोड डिजाइन भनेको ल मिलेन होइन अब भन्ने हो भने त कमन रिस्क फ्याक्टर भनेको त यो सबै आउँछ नि नन युज अफ त सिट बेल्ट त खासै आउँदैन रोड डिजाइनले गर्न यो ओभर स्पिड अफ भेहिकलले पनि गर्दाखेरि रोड ट्राफिक एक्सिडेन्ट हुने चान्सेस हुन्छ कि हुन्न
हुन्छ मैम हुन्छ। ए और सी मा मिल्छ दो पनि ए र सी नै अल्कोहल मिल्छ यसमा। अब यसको क्वेसन के सोधेको, विच इज द मोस्ट कमन सोध्या हो कि कमन भने त कमन भनेपछि अब अल्कोहल खाएको मान्छे, अल्कोहलले गर्दा मात्रै रोड ट्राफिक एक्सिडेन्ट हुने होइन नि त। ओभर स्पिड अफ द भेहिकलले, मेन भनेको त ओभर स्पिड अफ द भेहिकलले हुने हो नि त रोड ट्राफिक एक्सिडेन्ट, होइन र? अनि हजुर मैम दिस इज ट्रान्सप्लान्ट हस्पिटल यो दुईटामा कन्फ्युज है, ए र सीमा। क्वेसन अब कमन रिस्क फ्याक्टर फर रोड ट्राफिक। अर्को के छ, इन्ट्री त यो त गरिसक्यो होला, ए दुईटा हो 280 क्या र मैम 280। 80 र 20 यो यो ए र सीमा एउटा ए र सी नै हुन्छ राइट एन्सर। अब कुन चाहिँ हो? एमा राइट लगाएको रहेछ यसमा, अल्कोहल। यो चाहिँ कहाँबाट दिएको क्वेसन हो? सरले दिनुभएको हो? यस मैम ट्रान्समिसन यसको त फिको ओरर हुन्छ क्या 280 को त। बुझ्यौ? भयो? 280 को डी, 281 को ए र सी। के पठायो खै, यहाँ देखिन त म्यासेज फेरि। ल अब अर्को गरौँ है। म्याम अर्को सेट गरौँ, यो पछि अर्को सेट अर्को म्यामले निकाले, सोध्नुपर्छ। कुन चाहिँ गर्ने? कतिवटा क्वेसन छ नि। देखेछ? देखेछ कि नै? क्वेसन আছে क्वेसन आएको छैन म्याम। मैम स्लाइड चाहिँ देखेछ, अब भएको खोलेपछि छैन स्लाइड। रुक एकछिन। कुन चाहिँ हो? देख्यो अब? देख्यो म्याम। ए म्याम त्यो अघिको क्वेसन थियो नि, त्योमा चाहिँ तल मेकानिकल लेखेछ। मेकानिकल मात्रै हुन्न, तर फेको ओरल मेकानिकल चाहिँ हुँदो रहेछ। त्यो हुँदो रहेछ कि, तर त्यो कोही एन्सर चाहिँ ऊ भयो कि इन्कम्प्लिट भयो के। इन्कम्प्लिट हो, बुझ्यौ दुई नि? ठाउँ भयो, त्यो चाहिँ हुँदैन। यदि मेकानिकल फेको ओरल भनिसकेपछि त मेकानिकल भने त्यही त मैले भने फिक्को ओर्डर हो कि त्यो भनेको। मेकानिकल फिक्कर ओर्डरबाट सर्ने रहेछ, तर त्यहाँ त्यो के हो एन्सरै त्यो एउटैमा हुनु पनि दुईटामा भयो के। तर त्यस्तो तपाईँहरूलाई एकदम कन्फ्युजन क्वेसन चाहिँ दिँदैन, यति त कन्फर्म हो। तपाईँहरू पहिले पनि एपियर गरिसकेको, यस्तो चाहिँ दिँदैन। मेकानिकल ट्रान्समिटेड थ्रु त मेकानिकल हुन्छ, तर फिक्को ओरल मेकानिकल। बुझ्नुभयो है? यस म्याम। ओके अब गरौँ है। यो चाहिँ कतिवटा छ, 30 वटा कति, अलिक फास्ट गरौँ अब। न्युबर्नको कुराहरू छ है फेरि यो सबै। preventing the heart loss in newborn, planning the overload radiation one close the डी door in मैम। the टन्नै रहेछ क्वेसन, 40 सी वटा रहेछ। मैम फोर्थ हुन्छ यसको
डी हुन्छ नि ड्राई इन्फेन्ट ब्ल्याङ्केट ऱ्याप गरिदिनु इभापोरेसनको कुरा सोधेको हो कि इभापोरेसनको कुरा सोद्धाखेरि त के हुन्छ भने चाहिँ मोइस्चर वेट भनेपछि ड्राई किपिङ बेबी ड्राई गर्ने हो क्या यसमा बच्चालाई ड्राई गर्ने भने चाहिँ कति नम्बरमा गयो त अप्सन 4 फोरमा 4 नम्बर क्वेसन नम्बर 2 or nurse is assisting a newborn infant following the circumcision and noted that the circumcised area is the red circumcision भनेको त थाहा छ नि with the small amount the bloody drainage which of the flowing using action would be the most appropriate Document the finding. document the finding good question number 3 मा or nurse is the newborn nursery is the monitoring the preterm newborn infant for respiratory distress symptom which assessment sign if noted in the newborn infant would alert the nurse to the possibility of this syndrome. The presence of a burial chest and with grounding. C. D. इनको D, ma'am. Burial chest with grounding. The nose. Tachypnea and Respiratory retraction. distress symptom भनेको छ त Tachypnea and retraction. रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोममा के हुन्छ ट्याकिपेनियाहरू हुँदैन ट्याकिपेनिया र रिट्र्याक्सन Distress syndrome. रेस्पिरेटरी डिस्ट्रेसको तपाईँहरूको के भन्छ सिन्ड्रोमको साइन्स हुँदैछ त्यसमा के हुन्छ तपाईँहरूको भनेपछि साइनस हुन्छ ट्याकिपेनिया हुन्छ एप्निया हुन्छ नेजर के हुन्छ फ्ल्याङ हुन्छ चेस्ट वालहरू रिट्र्याक्सन हुन्छ अडिबल ग्राउन्डिङ साउन्डहरू प्रेजेन्ट हुन्छ क्वेसन नम्बर 4 मा The nurse in a or nurse in a newborn nursery is performing an assessment of newborn infant. The nurse is preparing to measure the hair circumference होइन of the infant. The nurse would most appropriately के गर्ने रे यो क्वेसन यस्तो क्वेसन चाहिँ दिन्छ है Place the tape measures under the infant head at the base of the the skull and B, ma'am. option B. B. के भन्छ ऱ्याप त भयो होइन एउटा यो चाहिँ ऱ्याप द इन्फान्ट हेड एन्ड मेजर यो त भएन प्लेस द टेप मेजर अन्डर द इन्फान्ट हेड एट द बेस अफ द स्कर ऱ्याप अराउन्ड द फ्रन्ट जस्ट अबभ द आई भन्यो ओके प्लेस द टेप मेजर अन्डर द इन्फान्ट हेड ऱ्याप अराउन्ड द अक्सिपिट एन्ड मेजर जस्ट अबभ द आई भनेको छ अक्सिपिटमा हुन्छ कि स्कलमा हुन्छ मलाई यति मात्र यो दुईटामा यति मात्र फरक छ स्कल भन्यो होइन ऱ्याप यसरी गर्दाखेरि कहाँ आउँछ टाउकोमा यस्तो तल राखेर यसरी ल्याउँछ नि अक्सिपिटबाट ल्याउने होइन र हो कि होइन बच्चाको टाउको तलबाट ल्याएर यस्तो अगाडिसम्म ल्याएर नाप्ने हो कि होइन सी हुन्छ त्यो एकचोटि आफै नापेर पनि हेर्नु ल postpartum nurse is providing instruction to the mother of a newborn infant with hyperbilirubinemia who is being breastfeed. The nurse provides which most appropriate instruction to the mother. For option D. Option D. 4 हुन्छ continuous breastfeeding 2 hourly to 4 hourly 2 to 4 hours चाहिँ हामीले कन्टिन्यू ब्रेस्ट फिडिङ गराउनु भन्नुपर्छ है हजुर क्वेसन नम्बर 5 क्वेसन नम्बर 6
Or nurse on the newborn nursery floor is caring for a neonate on assessment the infant is exhibiting sign of cyanosis, tachypnea, nasal feeling, gruntingहरू सबै भयो होइन रेस्पिरेटरी डिस्ट्रेस सिम्टम इज डायग्नोसिस गरेको छ फिजिसियनले के प्रिस्क्राइब गरे भने सर्फाइटिन रिप्लेसमेन्ट थेरापी गर्यो होइन प्रिस्क्राइब गर्यो अब नर्सले चाहिँ प्रिपेयर गर्नु पर्यो कि यो थेरापी एडमिनिस्टर गर्नको लागि के प्रिपेयर गर्ने IV injection हो Pre-isolation preparing the lungs mixture under tracheal tube. कहाँ आइसोलेसन भनेको छ Instillation इन्स्टिलेसन पो हो भने होला त Installation of preparation into lungs Installation को and intratracheal tube. Good. Installation of the preparation into lungs through the intratracheal tube is a good. Question number 7. nurses assessing the newborn infant who has been born to A nurse is assessing a newborn infant who was born to the mother who is addicted to drug. Drug एबीबाट जन्मेको बच्चा रहेछ हो क्या Which of the following assessment finding would the nurse expect to know during the assessment of this newborn? भन त ड्रग एडिक्ट पेसेन्टबाट जन्मेको रहेछ मदरबाट जन्मेको बच्चा रहेछ अब हामीले एक्जामिन गऱ्यौँ एसेसमेन्ट गर्दाखेरि चाहिँ हामीले एउटा नर्सले के एक्सपेक्ट गर्छ त्यो बच्चा कस्तो खाले हुन्छ होला भनेर lethargy. lethargy sleepiness Ma'am, A, sleeplessness. ma'am. Sleeplessness. B. Caudal. लेथार्जी भन्यो होइन सिल्ब्रेन कल्टर इन द बिङ हेड यसमा के हुन्छ थाहा छ क्राइङ हुन्छ इन्सिस्टेन्ट क्राइङ हुन्छ हेर है कस्तो अनौठो के हुन्छ भनेपछि न्युबर्न बेबी एउटा ड्रग भनौँ न के अरे ड्रग एडिक्ट मदरबाट चाहिँ के हुन्छ ड्रग भनेको इरिटेबल हुन्छ होइन जुन वुमेनहरूले युज गरेको त्योबाट ड्रग इरिटेबल हुन्छ अनि इन्फ्यान्टमा के हुन्छ भने एकदमै ओभरलोड भइदिएको कारणले गर्दाखेरि के हुन्छ सेन्सरी स्टिमुलेसन भइदिन्छ त्यसको कारणले गर्दा इन्फ्यान्टमा ओभरलोडहरू हुन्छ जसको कारणले गर्दा इन्फ्यान्टमा के हुन्छ भने एकदम इन्सिस्टेन्सी क्राइङहरू हुने होइन त्यस्तो टाइपको चाहिँ हुन्छ यसमा मैम ये टू के हुन्छ नि क्रडल being held भने कुडल कुडल being held पुरल भनेको के हो भनेको पोस्चर हो के ए क्वेश्चन क्वेश्चन पोस्चर हुन्छ नि उस बच्चाहरूको त्यस्तो भनेको अर नर्स प्रिपेयर टु एडमिनिस्टर अ भिटामिन के इन्जेक्सन है सुन्नु है to a newborn infant, the mother asks the nurse why her newborn infant needs the injection. The best response by a nurse would be रे बुझ्नु भयो क्वेशन Yes, ma'am. A, ma'am. yes Ma'am, one मदरलाई you need A, ma'am. ल ल राम्रोसँग पढ्नुहोस् you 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 भनेको चाहिँ your infant लेख्नु पनि your infant need vitamin K to develop immunity vitamin K र immunity develop गर्ने हो र ल the vitamin K will protect your infant from Option being C. jaundiced Newborn newborn infant are deficient in vitamin K and this injection prevent your infant from abnormal bleeding newborn infant have ब्लिडिङ लाई प्रिभेन्ट गर्छ नि मैम भिटामिन के ले यस गर्दा थर्ड हुन्छ नि yes भिटामिन के रे हाम्रो इन्टर्नल ब्लिडिङलाई जहिले प्रिभेन्ट गर्छ अनि हाम्रो चाहिँ के हुन्छ भने बच्चामा न्युबर्नमा के हुन्छ भने भिटामिन के चाहिँ डिफिसियन्ट भएको हुनाले हामीले भिटामिन के सप्लिमेन्ट्री जस्तो दिने हो मैम यो 0. कति दिन्छ अरे के 0.5 Vitamin बच्चा K जन्मदै dose. बित्तिकै 0.1 mg 0.1 टोटल 1 ml को हुन्छ के हुन्छ nurses newborn nursery phone call preparing the admission for the baby a nurse in a newborn nursery receive a phone call to prepare for the admission of a 43-week gestation newborn with Abgari score of 184 1 and 4 पाएको रहेछ अब 1 मिनेटमा 1 पायो होला अनि 5 मिनेटमा 4 पायो इन प्लानिङ फर द एडमिसन अफ पोस्ट डेटेड पनि रहेछ है इन प्लानिङ फर द एडमिसन अफ दिस इन्फेन्ट द नर्स हाइएस्ट प्रायोरिटी शुड बी Option A. ए गुड अगाडि स्कोर कति कम छ हेर न
Yes, ma'am. 6 में कौन था? Vitamin K is preferred Question and number should be administered the medication after. 10. Delta C. Vitamin K is prescribed for a neonate or not prepared to administer the Bestest medication lateral in C. the Stress lateralness. muscle site. 3. कुन चाहिँ? 3 C, ma'am, ma'am. 3 हो? हजुर हजुर. यो हजुर C2 vastus यो lateralis यो भास्टा त्यो लेटरालिस आइममा भनेको दिन्छ के हो भन त? त्यो आइम थाइमा इन्जेक्सन हो म्याम म्याम यो थाइमा थाइमा दिन्छ थाइमा म्याम. दिन्छ है. थाइमा थाइमा दिन्छ सबभन्दा हजुर बच्चाको लार्जेस्ट मसल हो है, थाइमा दिन्छ. हजुर. यो थाहा नपाए पनि ट्राइसेपमा दिन्न, बाइसेपमा दिन्न, डेल्टामा यसमा राइट लगाएर आउने नि. मिनिङ थाहा नपाए पनि त्यस्तै गर्ने अब. A nursing instructor asks a nursing student to describe the procedure for administering erythromycin ointment into the eye if a neonate. होइन? The instructor determined that the student need to research this procedure further if the student state. I will floss the eye after instilling the ointment. Option A हो. B. मैम 3 हो कि 3 हो. I will मैम install 3 हो the conjunctival sac with 1 hour C, after sac. birth conjunctival 3 हो के 3 हो conjunctival sac मा 3 हो दिन्छ नि त. Ointment भन्यो. एन्टिबायोटिक हो नि त Each antenatal conjunctival sac is then after the birth. I am delaying the until with so that I म्याम 4 को अप्सनमा चाहिँ मजाले देखाइदिनु न. रुक है, त्यो माथिको गर्छ यति. so contact the prenatal family attaching the bonding of occult meetings so that eye contact and prenatal can attaching the bonding of C हो. CJ हो ma'am. 3 फेरि हो. हजुर ma'am. 3. क्वेसन हेरौँ. म्याम आवाज आएन हजुरको. into the Ma'am, बोल्नु eyes गएको if थियो. neonate. Neonate चाहिँ इराइथ्रोमाइसिन ointment चाहिँ एडमिनिस्टर गर्नु भनेर एउटा टिचरले भन्यो. The instructor determined that the student need to research this procedure further if the student state. I will clean neonate eye before instilling भएन. I will floss the eye after instilling the instilling the ointment. ointment. I will instill the eye ointment into each of neonate conjunctival sac within 1 hour after birth. Administer of the eye ointment may be delayed until in 1 hour. यो त भएन. को चाहिँ 3 हो? हो के 3 आई प्रोफाइललाई C हो म्याम. neonate Three हो केको 3 लागि दिन्छ? गोनोरिया र क्लाइमेडिया ट्राकोमोटिसको लागि दिने हो. अनि हामीले चाहिँ के गर्यो भने आफ्टर के भन्छ इन्स्टिलेसनको मेडिकेसन दिएपछि हामीले के गर्न मिल्दैन? आईलाई फ्लस गर्न फ्लस गर्नु मिल्दैन. मिल्दैन. बिफोर भयो भने मिल्थ्यो होला. यो बिफोर भएको पनि मिल्थ्यो क्या यहाँनिर यो. baby is born preciously are not Ma'am? initially there will अप्सन ए मा I will clean the neonate before instilling ointment भनेछ. The instructor determines that the student need to research this procedure further if the student states. हुँदैन आन्सर त्यसको उसले त्यही त क्वेसन त student need to research this procedure further if the student states. I will floss the eye after installation ointment हुन्छ. के हुन्छ यो बी र 2 र 3 भन्नु. त्यो हुन्छ मेम आफ्टर भने हो नि त औषधि हालेपछि त कहाँ फ्लस गर्छन् नि. पहिले हो नि त. बिफोर भने भए चाहिँ मिल्थ्यो होला. हैन इन्स्ट्रक्टर डिटरमाइन्स दैट द स्टुडेन्ट नीड टु रिसर्च दिस प्रोसिजर फर्दर भने हो नि त. फर्दर भनेको हुनाले हो के त्यसमा.
बुझ्यो क्वेसन? बुझेन? नर्सिङ इन्स्ट्रक्टरले के भन्यो भने नर्सिङ स्टुडेन्टलाई के गर्ने भन्यो, इराइथोमाइसिन हाल, आँखामा गएर प्रोसिजरहरू के गर्यो, डिस्क्राइब गर्यो। प्रोसिजर फर एडमिनिस्टर इराइथोमाइसिन इन्टु द आई इफ नियोनेटलाई होइन त्यो भयो होइन। एक्सन इन्स्ट्रक्टर भनेको त स्टुडेन्ट होइन नि, यो हो टिचर भयो। उसले डिटरमाइन गर्यो के स्टुडेन्ट निड टु रिसर्च दिस प्रोसिजर फर द इफ द स्टुडेन्ट स्टेट भनेर भन्यो। यदि स्टुडेन्टले हुन्छ? कुन कुरा भन्यो भने चाहिँ उसलाई चाहिँ फर्दर स्टडीको लागि नेसेसरी छ भनेको होइन म्याम यो क्वेसन? त्यो बी रिसर्च होइन, गर्नु आई विल फ्लस द आइज आफ्टर इन्स्टलिङ द ओइन्टमेन्ट। त्यो भयो, या उसलाई कुन एजुकेसन दिनु पर्यो त्यस्तो टाइपको भयो कि कुनै कसैले मिस्टेक गर्यो भने त्यसलाई रिसर्च गर्ने टाइपको भयो कि यसमा चाहिँ राइट कुन चाहिँ एन्सर हुन्छ कुन हो त? भनेर सोधेन कि, तर उसले स्टुडेन्टले चाहिँ मिस्टेक गर्यो भने चाहिँ फर्दर स्टडीको लागि के कुन भन्नु पर्यो वाला हो नि त क्वेसन। हो भनेर सोध्यो कि त्यही भएर 2 भयो। बुझेन भन्नु त, अझै कन्फ्युजन भयो जस्तो छ, एकजना मात्र बोलिरहेछ। होइन म्याम बुझ्यो। बुझ्यो है? एउटा गरौँ अनि म छोडिदिन्छु। अब द बेबी इज born प्रिसिपिटेटली इन ER मा भयो, ER मा born भयो। द नर्स इनिसियल एक्सन सुड बी establish an airway for Quickly the tie baby. and cut the umbilical cord. Okay. Quickly चाहिँ tie and cut the airway umbilical for cord. the baby होला नि। पहिले त के गर्नु पर्यो र? airway 13 12 को establish an airway for the baby. Quickly cutting cable. One precaution ARM. एयरवे मेन्टेन गर्नु पर्यो नि, एस्टाब्लिश एयरवे फर द बेबी। पहिले एयरवे हामीले के गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो, त्यसपछि हामीले कटहरू काट्ने काम गर्नु पर्यो। इनिसियल एक्सन प्राइमरी क्रिटिकल ऑब्जर्वेशन अफ कार्बोनेसी। यसको रेस्पिरेसन मैम अन्त हार्ट रेट पनि हुन्छ। रेस्पिरेसन पहिले रेट हुन्छ, हार्ट रेट हुन्छ यसमा। हार्ट रेट हुन्छ नि ए हार्ट रेट त्यसपछि टेम्परेचर हार्ट रेट हुन्छ। हार्ट रेट त्यसपछि रेस्पिरेसन त्यसपछि टेम्परेचर। हार्ट रेट भनेको भाइटल लाइफ, हार्ट रेट इज अ भाइटल फर लाइफ, इट इज द मोस्ट क्रिटिकल ऑब्जर्वेशन इन द अबगारी स्कोरिङ। When the perform newborn assessment, new should be measuring vital sign of पहिले पल्स त्यसपछि रेस्पिरेसन ए हो म्याम यसको। परफर्मिङ यसमा अबगारी भाइटल साइन फ्लोइङ के गर्ने रे? पल्स रेस्पिरेसन टेम्परेचर हेर न, पल्स रेस्पिरेसन पल्स रेस्पिरेसन पल्स टेम्परेचर हुन्छ न्यूबर्नको। आरपीटी 4 हुन्छ न, 4 हुन्छ, पल्स एन्ड टेम्परेचर। रेस्पिरेसन हुन्छ, पल्स हुन्छ, अनि के हुन्छ? टेम्परेचर हुन्छ। ठ्याक्क टीपीआर को उल्टो हुन्छ नि म्याम यसमा। हो आरपीटी। आजलाई यति नै सक्यो, आजलाई के अब सकिने आयो। मैम त 2-3टा क्वेसन नै गरौँ न। 43 मिनट आफ्टर बर्थ द नर्मल हार्ट रेट अफ इन्फेन्ट, यो त थाहा होला नि त। 120 ए आएछ त इन्फेन्ट 120-60 इन्फेन्ट भन्न मिल्दैन कि, इन्फेन्ट हाल्दैछ, न्युबर्न भन्नुपर्ने हो सब। expected respiratory 15 को 3 minute में expected respiration rate neonate within 3 minute birth may be as high as 60 लगाउन मलाई छिटो 3 minutes B. गुड। The nurse is aware that the healthy human respiration are C. Irregular digestive wall 30 to 60 per minute. B. 2
irregular abdomen बी र 32 सीमा to एउटा कुन हो म्याम बी बी हुन्छ हुन्छ है B हुन्छ नर्मली द हेलो लेबर रिडिङ एब्डोमिनल चाहिँ के हुन्छ एब्डोमिनल रिडिङ इज एब्डोमिनल एन्ड इरेगुलर डेप्थ र रिदम हुन्छ अनि हाम्रो चाहिँ रेटको रेन्ज कति हुन्छ भने बच्चाको 30 देखि 60 पर मिनेट हुन्छ डिप हुन्छ irregular 17 को 2 ए initial 2 कि यहाँ 3 हुन्छ कि यता भनेको यता लगाएको छु मैले सी लगाएँ मैले बी हो है इरेगुलर एब्डोमिन 30 त्यो बेला स्यालो 18 को the hyperlimit developing hyperloop To help limit the development hyperbilirubinemia in unit, the plan of care should include breastfeeding glucose 24 water आवरमा म्याम therapy हाइपोथर्मिक बियो म्याम कसरी मोनिटर पनि म्याम हजुर 2 हुन्छ फोटोथेरापी गराउने 30 मिनट एभ्री 6 आवरमा हेर हेर फोटोथेरापी लिमिट डेभलपमेन्ट टु हेल्प लिमिट द डेभलपमेन्ट अफ हाइपरबिलिरुबिनिया इन द न्यूनेट द प्लान अफ कार सुड बी भनेर भनेको छ बी meters breastfeeding for 2nd day after birth ओके 18 को Suppress the breastfeeding हाइपोबिलिरुबिनिया with the glucose in न्युनेट during the glucose पनि दिन्छु the supplement breastfeeding with glucose water यसमा during के week गर्नुपर्छ भन्दै मैले क्वेसन नम्बर 18 को के हुन्छ भने बिलिरुबिनहरू जहिले पनि हाम्रो एस्किड हुने भनेको जिआई ट्र्याकबाट एस्किड हुन्छ होइन जिआई ट्र्याकबाट एस्किड हुँदाखेरि म्युकिनेमहरू हेर्नुपर्छ हामीले म्युकिनेम पास भयो कि भएन त्यो कुरा हेर्नुपर्छ यदि म्युकिनेमहरू रिटेन छ म्युकिनेमहरू पास भएन भने बिलिरुबिन के हुन्छ रिएजर्भ भइदिन्छ त्यही कारण हामीले के गर्नुपर्छ मोनिटर पर्दा पास चाहिँ शब्द म्युकिनेम इ सिफ्ट बच्चाले स्टुल पास गरेको छ किनभने हेर्नुपर्छ क्या अनि फोटोथेरापीहरूको त पछि कुरा आउँछ बिलिरुबिन लेभल कति भएपछि दिने त्यो भन्ने कुरा ल सक्यो आजलाई मैम 20 गराइदिनु क्या पठाइदिनु क्वेसन त नभए अब म्याम कति छ हामीलाई कति अब क्वेसनहरू पहिले म्याम हजुरलाई के अरे हामीलाई चाहिँ क्वेसन पठाइदिनु ल हामी अब आज भोलिसम्म त पढ्छ गरौँला नि अब खाना साना खाएँ क्वेसन ल पठाइदिनु ल म्याम ल हजुर क्वेसन चाहिँ म्याम पठाइदिनु आउनुहोस् रे खाना क्वेसन खाएर आउनुहोस् पठाइदिनु भने क्या फेरि आउनु म्याम आउनु क्वेसन क्लास छ नि पठाइदिनु 9 to भने 11 कि कति फेरि आउनु रे छ म्याम ल 9 हुन्छ to म क्वेसन पठाइदिनु क्वेसन हामीलाई पठाइदिनु न हस् हस् ल हुन्छ है ल सबैजना नाचेर एक्जाम दिनु होइन राम्रोसँग गर्नु म्याम सबैलाई गुड लक म्याम हजुर यो क्वेसन भनिदिनु न ड्युरिङ गाइनोकोलोजी 104 के हो 104 लेखा क्वेसन यो पठाएको क्वेसन म्याम नम्बर अस्ति 104 के पर्पज अफ यो के लेखेको फेरि यो के हो 0/1 त्यो होइन म्याम त्यो कपी Reading गर्दा आएको रहेछ के gynecological examination. What is the primary What is the purpose of primary purpose of to assist the service position? To check for pregnancy, to detect early sign of cervical cancer. के हो यो? To measure Bronchoscopy. uterine, to टु measure मेजर uterine युटेराइन contraction होइन detecting the C हो र cervical pregnancy गाइनोकोलोजिकल एक्जामिनेसन भनेको छ नि त प्रेग्नेन्ट रिलेटेड भएन नि त to check for pregnancy? क्रोनोस्कोपी पनि देख्दा पनि क्लो किन आयो त कोलोस्कोप म्याम कोल्पोस्कोपी आएको छ त त्यसमा के आएको थियो के होइन यसको आन्सर detecting त्यो the के early आएको sign of cervical cancer Colposcopy. क्लोपोस्कोपी लागि त्यो कोल्पोस्कोपी किन आएको कल्पोस्कोपीको सोधे होइन म्याम कल्पोस्कोपीको पर्पस के हो भनेर ड्युरिङ क्लोपोस्कोपी वाट किन इज अ प्राइमेरी वाट इज अ प्राइमेरी पर्पस अफ कोल्पोस्कोपी भन्ने सोध्या हो हजुर म्याम त्यही होइन हो के म्याम हो हो जिरो प्राइमेरी वान पर्पस किन लेखेछ त्यो होइन त्यो मिस्टेकली आएको हो रे 01 होइन कपीबाट म्याम त्यो त्यो कपी मिस्टेकली आएको हो गर्नु रे लिङ्कबाट
म्याम ए होला यहाँ ऊ भनेको छ नि त व्हाट इज द गाइनेकोलोजिकल एक्जामिनेसन सर्भिस हेर्ने नै हो कि यो क्लोपोस्कोपी किन गरिन्छ म्याम क्वेसन आएको क्वेसन हो हजुर हो म्याम धेरै क्लोपोस्कोपी किन गरिन्छ धेरै क्वेसन आएको छ म्याम योबाट भेटाएको थियो त्यही भएर के ए यो भजाइनल ऊ रहेछ क्या के भन्छ क्लोजर लुक अफ सर्भिक्स रहेछ अनि त्यो भजाइनाको ओपनिङहरू हेर्दो रहेछ अनि यो चाहिँ लाइक स्क्रिनिङ सर्भिसको पोजिसन सर्भाइकल हेर्छ कि स्क्रिनिङ होइन क्यान्सर सेल्सहरू होइन क्यान्सर सेल्सहरूलाई गर्दो रहेछ म्याम हेर्नलाई युज हुँदो रहेछ टु एच द सर्भाइकल पोजिस टु चेक टु ट्रिट द अर्ली साइन अफ सर्भाइकल क्यान्सर हो के हजुर त्यही नै हो सी हुन्छ म्याम अप्सन सी इज द राइट एन्सर हजुर तर तपाईँको यो फेरि यो कोल्पोस्कोपी भएन भने गाइनेकोलोजिकल एक्जामिनेसन किन गर्छ भन्दाखेरि चाहिँ सर्भिसको पोजिसनहरू हेर्नको लागि पनि गर्छ है यो फेरि कोल्पोस्कोपीको चाहिँ प्राइमेरी पर्पज चाहिँ यही हो टु डिटेक्ट अर्ली साइन अफ सर्भाइकल क्यान्सर भयो सी नै हो म्याम हजुर हजुर म्याम सी चाहिँ अलि एप्रोप्रिएट भयो नत्र ए पनि सी नै हो सी नभएको भयो ए होइन सी नै कोल्पोस्कोपी त सी को लागि उनी गर्छ क्यान्सर सेलहरूलाई हजुर डिटेक्ट गर्नको लागि नै गर्छ क्या हेर्छ म्याम हजुर क्वेसनहरू स्क्रिनिङ पठाइदिनु गर्दो होला हस् हस् हुन्छ ल राम्रोसँग इक्जाम गर्नु कस्तो धेरै पर्छ 2 पठाइदिनु दिनको म्याम क्लास एकदम राम्रो त्यही भएर धेरै पठाइदिनु क्वेसन म्याम ल म्याम त्यो कम्युनिटीको नि माइनस डेस्क अनि त्यो वाला थियो नि 0 डेस्क वाला थाहा छ हजुरलाई क्वेसन माइनस डे डेस्क क्या डेस्क त्यो डेफ लास्ट टाइम बेन्च आएको थियो म्याम त्यो डेस्क चाहिँ कुन चाहिँ एक्ज्याक्ट मलाई पनि त्यो क्वेसन याद भएन लास्ट टाइममै आएको थियो ए खै त मैले क्वेसन भनेपछि थाहा हुन्थ्यो होला मैले त माइनस वाला हेरेपछि त थाहा हुन्छ न त सरलाई पठाइदिनु सरले पठाइदिनु छ क्वेसन अनि सल्भ गरेर पठाइदिउँला है हस् म्याम एउटा त्यो स्मार्टको त्यो क्वेसनमा पनि थियो क्या स्याम्पल क्वेसनमा देखाएको त्यही त कुल त्यसलाई क्वेसन हो सरलाई एकचोटि भनेर एकचोटि सरलाई मलाई पठाइदिने भन्नु न म हेरेर पठाइदिउँला हस् म्याम हुन्छ ल सबै राम्रोसँग इक्जाम दिनु है गुड लक है हस् म्याम थ्याङ्क यू म्याम हस् म्याम थ्याङ्क यू थ्याङ्क यू म्याम म्याम ओके ल बाई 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 म्याम फर्स्ट थ्याङ्क यू म्याम